स्टारको साथीहरूलाई आज चाहिँ यहाँ रिक्सा साझ पार्टी टिम रिटायरमेन्टमा हाम्रो प्रवेश सारको भेला हुँदैछ र हाम्रो जे राखेको छ सबैलाई पनि स्वागत गर्छ सबैले. हजुर, पहिला चाहिँ आफ्नो कुराहरू व्यक्त गरिदिन साझा पार्टीको केन्द्रीय समितिको सदस्य. नमस्कार, म उदय कुल, म पनि केन्द्रीय समितिको सदस्य र म चाहिँ ललितपुर म्याग्दी अहिले रविन्द्रमा बसोबास. सुरुवात चाहिँ म्याग्दीबाट मेरो. हजुर, नमस्कार, नमस्ते, म निर्देश सुरुवात मेरो घर चाहिँ बेसी सल्लो. नमस्कार, मेरो नाम पारस रावत, मेरो नाम बाजरा प्रदेश नम्बर 7. नमस्कार, मेरो नाम निश्चल कटेल, घर गोर्खा, क्षेत्र नम्बर 2, पेसाले व्यवसायी. नमस्कार, मेरो नाम चाहिँ नवराज थापा, घर चाहिँ गोर्खा, पर्यटन व्यवसायी पनि हो अनि द्विपक्षीय साझाको सदस्य. म मेरो व्यक्तिगत र पार्टीको तर्फबाट चाहिँ प्रदेश 4 यहाँ 3-5 उम्मेदवारहरू साथको साथी भर्खर जानु यहाँलाई म स्वागत गर्न चाहन्छु. यो हाम्रो बेसिकली यो सानो इन्ट्रेक्सन जस्तै हो. हामी पोखरामा चाहिँ ठुलो भेला गर्छौँ 4 नम्बर प्रदेशको, तर अहिले काठमाडौँमा धेरै यो 4 नम्बर प्रदेशको बसोबास भएको र उहाँहरूलाई दसैँमा आफ्नो काम ठाउँ फर्किने हुनाले गर्दाखेरि द्विपक्षीय साझा पार्टी भनेको के हो, यसले किन आयो, को को छन् यसमा र को को भएकोहरूले किन आयो त्यो यसमा भन्ने कुरामा चाहिँ हामी यहाँलाई स्पष्ट गर्न चाहन्छौँ. त्यो एउटा पार्ट हो भने धेरै साथीहरू हाम्रो अलरेडी हाम्रो सदस्यहरू हुनुहुन्छ र उहाँहरूसँग चाहिँ हामीले अब चुनावी माहौल आइसक्यो. चुनावी माहौलमा हाम्रो रणनीति कस्तो हुन्छ त, हामी चुनाव क्षेत्रबाट वार्डबाट बुथ लेभलसम्म हामी कसरी जाने भन्ने मलाई चाहिँ हाम्रो गोर्खाको साथीहरूसँग अलि इन्ट्रेक्सन भइसक्यो. अब म्याग्दीको साथीहरू आउनुहुन्छ, म्याग्दीको अरू साथीहरू पनि आउँदैछन्, लम्जुङको साथीहरू यहाँ हुनुहुन्छ. त्यो खालको सेयरिङ हामी गर्छौँ र अघि हाम्रो साथीले भने जस्तो हाम्रो पार्टीको फोकस भनेको नै सुशासन, सोसल जस्टिस र मुख्य भनेको चाहिँ उद्यम क्षमता. अब रोजगार क्रिएट गर्ने हो, अब नोकरी क्रिएट गर्ने हो, नोकरीलाई पुरेर बस्ने होइन. त्यही कारणले गर्दा हाम्रो विशेष फोकस त्यो एरियामा हुन्छ र सबभन्दा पहिला चाहिँ मलाई चाहिँ मैले किशोर शर्माको लेखिन पाएँ. मलाई चाहिँ मैले उहाँको परिचय नै चाहिँदैन होला किनभने उहाँ अस्ति भर्खरको स्थानीय चुनावमा काठमाडौँको नाम काठमाडौँ महानगरपालिका मेयरको लागि लड्नु भएको थियो र यहाँ कुनै सहयोगले हामीले एउटा राम्रै भोट ल्यायौँ. तर अबको पालो जो इलेक्सन छ प्रदेश र सङ्घीयको, त्यसमा चाहिँ अब सेकेन्ड थर्ड हुने हामीलाई अप्सन छैन, त्यसमा हामी फर्स्ट हुने हो. र मैले अचम्म चाहिँ के लाग्थ्यो भने प्रदेशमा भर्खर आएको म पनि प्रदेशमा चाहिँ सेकेन्ड न सिल्भर मेडल न ब्रन्ज मेडल होइन, ओलम्पिकमा पनि तिनवटा मेडल हुन्छ, यहाँ चाहिँ गोल्ड मेडल मात्रै हो. त्यही कारणले गर्दा साथी हो हामी चाहिँ लाग्नुपर्ने हुन्छ र अहिले चाहिँ अन्तरिम जस चुनाव सम्मको लागि मात्रै पार्टीले चाहिँ मलाई 4 नम्बर प्रदेशको कोअर्डिनेसनको लागि निर्देशन दिएको हुनाले गर्दाखेरि म अस्ति पनि पोखरा गएँ, कास्की गइयो. कास्कीमा अहिले हाम्रो 3 चुनाव क्षेत्रको बुथ लेभलसम्म टिम बन्दैछ. मलाई लाग्छ आउने बुधबार बिहिबारसम्म हाम्रो रेडी हुन्छ. त्यही कारण यो भने चाहिँ के हो त भन्दाखेरि अब हाम्रो गोर्खाको साथीहरूले, म्याग्दीको साथीहरूले, लम्जुङको साथीहरूले पनि त्यही रफ्तारमा चाहिँ हामी अगाडि बढ्नुपर्नेछ. तपाईँले यति भन्दै म फेरि यहाँलाई आज शनिबार छुट्टीको दिन हो, त्यही पनि यहाँहरूले हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएको छ. प्लिज तपाईँहरूको भित्र मनमा भएको जिज्ञासाहरू केही छ भने त्यसलाई पनि पुकाउँ. हामी एकजनाले बोल्नुहुन्छ, क्वेसन्स लिन्छौँ, फेरि अर्कोले बोल्नुहुन्छ, फेरि क्वेसन लिन्छौँ. अनि अलिकति हाम्रो संयोजक दुवे उज्जवलजी र रविन्द्रजी हाम्रो तराईको भ्रमणमा हुनुहुन्थ्यो, आज करिब करिब 1 घन्टा भयो भाग लगाएको, तर उसको एकदम इम्पोर्टेन्ट मिटिङमा भएर हुनुहुन्छ. मलाई लाग्छ ढिलो भयो भने 4 बजीसम्म आइपुग्नुहुन्छ र त्यो बेलासम्म हामीसँग धेरै चिजहरू छ डिस्कस गर्ने. त्यही कारणले गर्दाखेरि धेरै गर्नु होला. अनि अब चाहिँ म बिना थ्याङ्क यू. हाम्रो साझा पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ, उहाँ चाहिँ सबैलाई नमस्कार छ. यो हाम्रो द्विपक्षीय साझाको चाहिँ नमस्कार गर्ने तरिका कस्तो हुनुपर्छ भनेर अस्ति हाम्रो रिट्रिटमा चाहिँ धेरै छलफल थियो. छलफलबाट चाहिँ के आएको छ, हाम्रो नमस्कार चाहिँ यो चाहिँ छातीमा हुनुपर्छ भन्ने चाहिँ
यसरी नमस्कार गर्नुपर्छ, कसरी यसरी गर्छ, कसरी यसरी गर्छ, कसरी के गर्छ, कसरी ईश्वर प्रयोग. हाम्रो विरक्षित साधाको चाहिँ ट्याक्कै यो छातीमा हात राखेर नमस्कार गर्ने र त्यसपछि यो कुनै पनि स्पिचलाई सुन्नुहुँदाखेरि एउटा भन्ने कुरा त्यसपछि है. यहाँ सबैलाई स्वागत छ. तपाईँलाई साथ हेर्दाखेरि मलाई धेरै आनन्द आउँछ. मेरो कपाल त धेरै खुलेको छ. अब तपाईँहरू मैले कतिलाई लाग्यो होला यो कपाल खोलेको मान्छेले यो देश के गर्दा भन्ने पनि लाग्यो है. किनभने धेरै कपाल खोलेका मान्छे टिभीमा देखिन्छ र म पनि कस्तो भन्दाखेरि यो म राजनीतिमा लागौँला भनेर कहिले मैले नसोचेको मान्छे कहिले नसोचेको. मेरो कुनै परिवारको सदस्यहरू कुनै राजनीतिमा लागेको पनि होइन. हामीहरू चाहिँ ज्यादा हाम्रो परिवारको सदस्यहरू चाहिँ यो सेना नेपाली सेनामा लामो समयदेखि पुस्तौँदेखि चाहिँ काम गर्ने देशमा चाहिँ रगत पसिना बगाउने र त्यो किसिमको परिवारमा हामी जन्मिएको र म चाहिँ म आफै चाहिँ यो सेनामा गएर मेरो भाइ सेनामा गएको र भाइ चाहिँ यो द्वन्द्वकालमा चाहिँ द्वन्द्वमा परेर मैले भाइ कुमाएको र अब पछि म नेपाल सरकारको निजामती सेवामा मैले 32 वर्ष मैले काम गरेँ. म आर्किटेक्ट इन्जिनियर हो बेसी गरी. म कलकत्ता युनिभर्सिटीबाट मैले 1983 आर्किटेक्चर पास गरेको. त्यो बेलामा कोलोम्बो प्लान भन्ने स्कलरसिप थियो. त्यो अन्तर्गत हामी साइन्स कलेजमा आइएससीमा राम्रो नम्बर ल्याएर त्यो कोलोम्बो प्लान स्कलरसिपमा गएर त्यहाँ पढेर आएको हो. त्यो बेलामा नेपालमा इन्जिनियरिङको पढाइ चाहिँ विकासमा जरुर हुँदैन थियो. 2045 सालपछि मात्रै यहाँ हाम्रो कुचुर क्याम्पसमा इन्जिनियरिङको पढाइ हुन थाल्यो. त्योभन्दा पहिले हामी बाहिरै जान्थ्यौँ. हामीहरू कोही बसा जान्थ्यौँ, कोही भारत जान्थ्यौँ, कोही चिन जान्थ्यौँ, कोही कोही फट्टा फुट्टा कोही अमेरिका उता जान्थ्यौँ. तर अधिकांश चाहिँ हामी रसा चाइना र मैले 7 वर्ष चाहिँ तत्कालीन हवाई विभाग आजकल नागरिक उड्डयन प्राधिकरण भनिन्छ त्यो हवाई विभागमा मैले काम गरेँ र त्यो ठुलो अन्तर्राष्ट्रिय विमानस्थलमा अनि जे जति भवनहरू यहाँले देख्नुहुन्छ ती काममा म निरन्तर 6 वर्ष त्यो फिल्डमा चाहिँ मैले पिसिना भगाएर मैले काम गरेँ र त्यसपछि म यो भवन विभागतिर आवास शहरी विकासतिर मैले बढी काम गरेँ र म 2062 सालमा चाहिँ सचिव पदमा प्रमोसन भएर म जलशक्ति आयो. त्यसपछि पर्यटन मन्त्रालय शिक्षा मन्त्रालय निर्वाचन आयो र सहरी विकास मन्त्रालयले चाहिँ 3 वर्षको म बिताएँ र यो 32 वर्षको दौरानमा धेरै कामहरू गर्न पाएँ. धेरै जिल्लामा नि पनि सहायता गरेँ तर चाहिँ कहिले पनि त्यो कामलाई त्यो पोलिटिकली चाहिँ मैले हेरिनँ. पोलिटिकल बेनिफिट दिने हिसाबले पनि काम गरिनँ. मेरो धेरै साथीहरू पोलिटिकल असाध्यै भन्छ भनेदेखि उहाँ निजामती गर्नु काम गर्दा गर्दै पनि अलिकति आफ्नो पोलिटिकल ब्याकग्राउन्डहरू चाहिँ उहाँले बनाउने प्रयास गर्नुहुन्थ्यो. त्यो मलाई पोलिटिक्समा त्यो इन्ट्रेस्ट नभएको हुनाले मैले गरिनँ. म रिटायर भएपछि म चाहिँ 1 वर्ष म म्यानमार गभर्मेन्टको चाहिँ एडभाइजरको रूपमा मैले गरेँ. 1 वर्ष काम गरेँ. त्यसपछि आएर म काठमाडौँ विश्वविद्यालयमा भिजिटिङ प्रोफेसरहरूमा काम गर्दै थिएँ र अब धेरै लामो समयसम्म यो विगत 26-27 वर्षसम्म विभिन्न दलका बौद्ध आएपछि भनौँ न विभिन्न दलका चाहिँ मन्त्रीहरू नेताहरू कार्यकर्ताहरूसँग काम गर्ने मौका लियो. अब तत्कालीन चाहिँ नेपाली काङ्ग्रेस एमाले अब त्यो बेलाका राप्रपा लगायतका पार्टीहरू पनि सत्तामा आए. त्यसपछि द्वन्द्व सुरु भयो. द्वन्द्वपछि 62-63 माओवादी पार्टी पनि सत्तामा आयो. माओवादी पार्टीका धेरै नेताहरूसँग काम गरियो र काम गर्दै जाँदाखेरि मैले के पाएँ भन्दाखेरि अब नेपालको राजनीतिमा पात्रहरू धेरै बदलिए, सत्तामा धेरै मान्छेहरू पुगे तर प्रवृत्ति चाहिँ बदलिए. पञ्चायतकालको एउटा मन्त्रीले जे गर्दथ्यो बौद्धल आएपछि नेपाली काङ्ग्रेसको मन्त्रीले पनि त्यही गरे. त्यसपछि एमालेको मन्त्रीले नि त्यही गर्यो. माओवादी मन्त्री पनि तपाईँले त्यही गरेपछि मलाई के लाग्यो भने अब यो पात्र यो राजनीति त कस्तो भयो भने आखिरमा के पनि बदलिए रहेछ. पात्रहरू बदलिए, केही मान्छे सत्तामा पुगे, धेरै मान्छे सत्तामा पुगे, धेरै मन्त्री भए, धेरै प्रधानमन्त्री भए, तर चाहिँ प्रवृत्ति केही पनि बदलिएन, शासन व्यवस्था बदलिएन. हामीले मैले चाहिँ फिल गरेँ किन हामी कर्मचारी गरेर बस्दाखेरि पञ्चायतकालमा जागिर खाएको यत्रो लामो समयमा नै हामी के फिल गऱ्यौँ भने चाहिँ कुनै प्रवेशमा चाहिँ परिवर्तन चाहिँ भयो. त्यही मान्छे सिंहदरबार धाउने मान्छेहरू पञ्चायतकालमा पनि पञ्चायत मन्त्रीका वरिपरि चाहिँ घुम्थे. बौद्धले आएपछि त्यही बौद्धले मन्त्रीसँगै घुमे. गणतन्त्रमा त्यही मान्छे भएपछि त आखिरमा के पनि फरक रहेछ. उही सत्ता परिवर्तन मात्रै भएछ भन्ने लागेपछि म
कसरी यो राजनीति बदल्न सकिन्छ, यस्तो गाह्रो छ, अप्ठ्यारो छ, यस्तो झगडिएको छ, कसले गर्दा के होला भन्ने मनमा चाहिँ लाग्थ्यो। तर म चाहिँ अब मैले के गर्न सकौँला भन्ने चाहिँ मलाई त्यो कहिले पनि फेल भएको थियो। र पछि यहाँ मैले विवेकशील पार्टीको चाहिँ धेरै साथीहरूसँग चिन्दा थिएँ, एक दुईवटा उहाँको टिम विवेकशील प्रोग्राममा पनि म रिसोर्स पसन्द गर्नु भएको थिएँ, उसको भेटघाट पनि भयो, मलाई एकदमै विवेकशीलको साथीहरूको कुराकानी विवादहरू धेरै मन पर्थ्यो। अनि विवेकशील पार्टी नै जोइन गर्ने भनेर मैले कहिले पनि त्यति सोचाइमा पनि आएन, त्यो किसिमको असुविधाले भनेन। पछि काठमाडौँ विश्वविद्यालयमा पढाउँदा पढाउँदै रविन्द्र विश्वजी टिमसँग भयो र कुराकानी गर्दै जाँदाखेरि मलाई मनमा जे जे कुरा लागेको थियो त्यति कुरा उहाँले भन्दाखेरि चाहिँ मलाई बडा रमाइलो लाग्यो। यो गर्न पाए चाहिँ हुन्छ त्यही नै केही समय त्यो भूमिका निर्वाह गर्न सक्छु भने म पनि गर्छु भनेर म चाहिँ कहिले फागुन महिनादेखि अलिकति समूहसम्म आबद्ध भएर लागेँ र मैले चाहिँ यो स्थानीय निर्वाचनमा नै मैले उम्मेदवारी घोषणा गरेँ। मैले उम्मेदवारी दिएको कारण चाहिँ के भने मलाई त्यो पद भन्दा पनि म मेरो जीवनको 5 वर्ष चाहिँ त्यो मेयर काठमाडौँ सहरको लागि म चाहिँ समर्पणै गर्छु। म व्यक्तिगतमा धेरै गाह्रो हुन्छ मलाई थाहा थियो, मेरो परिवारको पनि योगै हुन्छ भने थाहा थियो मलाई, तर चाहिँ त्यसमा म लाग्छु र यदि सहरवासी नै बताए भने म चाहिँ 5 वर्ष चाहिँ त्यसमा गर्छु भनेर म थालेको हो। अब त्यो पदमा पुग्न सकिनँ, तर जुन मत आयो त्यो मतबाट चाहिँ धेरै मान्छेहरूलाई अचम्म पनि लाग्यो। म यहाँलाई भन्नु कि विगतमा कर्मचारी तन्त्रबाट रिटायर भएपछि केही हाम्रो अङ्ग्रेजहरू चाहिँ चुनाव पनि गर्नु भएको, एकजना भेषबहादुर थापा हुनुहुन्छ, एकदम राष्ट्रपति है, राम्रो मान्छे हुनुहुन्छ, म यति राम्रो मान्छे हुनुभयो, धेरै अब अहिलेसम्म निकै एक्टिभ पनि हुनुहुन्छ, उहाँ तलौँवटा उहाँ चाहिँ यो 56 साल चुनाव चाहिँ लड्नु लड्दाखेरि उहाँको भोट चाहिँ 2000 मात्रै आयो, एकदम कम आयो। त्यस्तै त्यस्तै अनुभवहरू छन् र मेरा कर्मचारी मित्रहरूले तपाईँले यो के काम गरेको यो हुँदै गरेको तपाईँले 5000 भोट ल्यायो भने चाहिँ म चाहिँ ठुलो कुरा हुन्छ, 5000 ल्याउनु मुस्किल पर्छ भन्ने कुरा मालुम गर्ने। अनि अहिलेका पुरानो स्थानीय दलका नेताहरू पनि तपाईँले के गर्नुहुन्छ उयो साङ्केतिक मतले हुन्छ उयो तपाईँको जमान जपत हुन्छ त्यो पनि हुँदैन भन्ने त्यो स्थितिमा पनि गरौँ हुन्छ के रहेछ त्यो एउटा चाहिँ आम जनताको एउटा नारी सामेल पनि कुरा हुन्छ त हेरौँ भनेर तर दुर्भाग्य एउटा के हो भने विवेकशीलको चाहिँ रन्जुजीसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने एउटा नरमाइलो अवस्था चाहिँ हो। तर पनि अब विवेकशील पूर्व विवेकशीलबाट जुन मत आयो मैले पाउनुभयो मैले पाएँ, यसले चाहिँ आम जनतामा एउटा सन्देश के दियो, दुवै पक्ष एकजुट भयो भने केही न केही परिवर्तन चाहिँ ल्याउन सकिन्छ भने त्यो आम जनतामा त्यो स्थापित चाहिँ भयो, अहिलेसम्म स्थापित भएको छ र अहिले हामीहरू चाहिँ एकीकृत भन्दाखेरि सब धेरै हाम्रो मानिसहरू धेरै खुसी भएका छन्, स्वदेशमा विदेशमा धेरै खुसी भएका छन्। र अब हामीले आखिरमा हाम्रो चाहिँ व्यक्तिगत अथवा समूहगत कुराहरू भन्दा पनि आम जनताले जे चाहनुहुन्छ त्यो अनुसार हामीले चाहिँ काम गर्ने हो र त्यो गर्दा हामी गएर अहिले अगाडि बढेका छौँ। हामी धेरै कुराहरू अब एकसाथ हामीले अब आफ्नो केमिस्ट्री पनि मिलाउँदैछौँ, आफ्नो काम गर्ने तौर तरिका मिलाउँदैछौँ, हाम्रा भाषाहरू पनि मिलाउँदैछौँ, बिस्तारै हुँदैछ। र अब जो विवेकशील पूर्व विवेकशीलमा लानुभएको साथीहरूलाई तपाईँ यो हामीले कुन राजनीति सुरु गरेको भन्ने कुरा सबैले भन्दैन होला, यहाँले स्पष्टै छ, त्यही पनि अस्पताल पछि त्यही। अब हामीले टार्गेट गरेको चाहिँ हाम्रो भोट ब्याङ्कको त त्यसरी भन्दाउँ न, अब हामी चुनावी रणनीतिमा लागिसकेको हुनाले अब त्यो रणनीतिकै कुरा गरौँ, त्यो पार्टीका आदर्शका कुराहरू भन्दा रणनीतिकै कुरामा अब जाउँ लाग्छ हामीलाई, किनभने अब हाम्रो लक्ष्य नै त्यही हो। अब आगामी हाम्रो 2-3 महिना चाहिँ हामीसँग काम गर्ने हुनाले अरू कुरा हामी स्पष्ट गर्दै जाउँ पछि। अब हाम्रो चाहिँ स्पष्ट रूपमा हामीले भन्नुपर्दाखेरि हाम्रो चाहिँ भोटर भनेको भन्दाखेरि एउटा वर्ग छ अहिलेका स्थापित दलहरूबाट चाहिँ विरक्त भएका मान्छे, धेरै मान्छे विरक्तिएका छन्, त्यो विरक्त भएको जुन हाम्रो आम नेपाली एउटा जनसमुदाय छ त्यो हो हाम्रो चाहिँ एउटा भोटर। त्यो अर्को भोटर चाहिँ के हो त भन्दाखेरि चाहिँ न्युट्रल, कहिले त्यो भोटरले माओवादीलाई भोट दिन्छ, कहिले त्यसरी काङ्ग्रेसलाई दिन्छ, कहिले एमाले दिन्छ, उसले यसो हेरेर परिस्थिति हेरेर कहिले यता कहिले उता त्यसलाई स्विङ भोटर हुन्छ। त्यस्तो स्विङ भोटर पनि गाउँमा चाहिँ कम छन् जस्तो लाग्छ मलाई, सहरमा चाहिँ बढी छ, काठमाडौँमा त निकै बढी छ। त्यही भोटरले प्रचण्डलाई 10 नम्बरमा अत्यधिक बहुमतले जितायो, त्यही भोटरले फेरि प्रचण्ड ती हरायो भनेपछि ती त यो माओवादी अथवा काङ्ग्रेस भन्ने होइन रहेछ नि त, ती त यसो हेरेर यताउता हुँदैछ नि, यो 2 नम्बरमा त्यही भोटरले माधव नेपाल जस्तो चाहिँ वरिष्ठ नेतालाई पनि हराइदियो, छक्केले झक्कु सुविधाले जिताइदियो, पछि फेरि उसलाई हराइदियो जस्तो भन्छ, यो भोटरहरू एउटा अर्को चाहिँ हाम्रो भयो, त्यो चाहिँ स्पष्ट विषय हो। अर्को चाहिँ हाम्रो युवा, यहाँहरू जस्तो युवाहरू जो क्याम्पसमा पढ्दै हुनुहुन्छ, जो
क्याम्पसमा गएर तिनीको सानातिना व्यवसायहरू गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, सकेसम्म यही देशमै चाहिँ घर बसाउँ विषयमा पसिना बगाउँ केही गरौँ भनेर यहाँ चाहिँ एकदमै कठिन परिश्रम गर्दै हुनुहुन्छ कमर जस्तो, त्यो वर्ग चाहिँ एउटा हो। र अर्को वर्ग चाहिँ विभिन्न कारणवश चाहिँ यहाँ चाहिँ भनौँ न यहाँ बस्न नसकेर विदेशमा चाहे पढ्न लगोस् चाहे चाहिँ काम गर्न लगोस् रोजगारी लगोस् विदेशीका हाम्रो लाखौँ युवाहरू भाइ बहिनीहरू हुनुहुन्छ, त्यो भाइ बहिनीहरूको चाहिँ यहाँ भएका परिवार है उहाँहरूको यहाँ भएका परिवार चाहिँ हाम्रो सम्भावित हो। मैले अहिले देखेको मैले चारवटा मैले देखेँ अलिकति थप छ भने यहाँले भन्नुहोला। र अर्को कुरा चाहिँ अब हाम्रो चाहिँ एउटा मान्यता हाम्रो पार्टी के हो त भन्दाखेरि पुराना दललाई चाहिँ गाली गरेर हामी ठुलो मान्छे गयौँ केही कुराहरूमा कि उहाँहरूका कामबारे हामी आलोचना गरौँला केही राजनीतिक हिसाबले कहिले काहीँ कुनै पक्षले हामी निकाल्नु पर्ने हुन्छ त्यो बेला राजनीतिक भाषा हामी बोलौँला, तर बेसिकली हाम्रो चाहिँ के हो पुराना दललाई चाहिँ हामीले गाली हामी गर्दैनौँ। किन गर्दैनौँ म तपाईँहरूको उदाहरण भन्छु, म चाहिँ एउटा इन्जिनियरिङको विद्यार्थी भएको हुनाले अब सडक बनाउने बेलामा एउटा हाम्रो के प्रयोग हुन्छ त्यो डोजर बुलडोजर आजकल डोजर हुन्छ त्यो बुलडोजरको के हुन्छ त्यो चेनवाला बुलडोजर पहिले प्रयोग हुन्छ त्यसले के गर्छ त त्यसले चट्टानहरू चाहिँ कुटाउँछ पहाड खेल्छ त्यसले माटो काट्छ त्यो चाहिँ एउटा चाहिँ एकदम राक्षस जस्तो हिसाबले त्यसले चाहिँ गएर त्यसले बाटोको एउटा ट्र्याक बनाउँदै जान्छ र त्यो बाटोको ट्र्याक बनाउँदाखेरि जब त्यसमा चाहिँ ग्राभेल हालिन्छ पिच हालिन्छ त्यसपछि गएर बाटो चिल्लो भएपछि के हुन्छ त डोजर चढेर म चाहिँ यहाँ काठमाडौँबाट बेसी सर जाउँ भनेर पनि सकिँदैन, डोजर गुड्न त गुड्ला तर त्यो डोजर चढेर बेसी सर जाने हो भने त्यहाँ तपाईँले एक हप्ता लाग्न सक्छ व्यवहारिक छैन के। अन्त यसको मतलब चाहिँ डोजर खराब होइन, डोजर खराब होइन, डोजरले आफ्नो बेलामा जे गर्ने काम गर्यो त्यसमा उहाँ पुराना दलहरू पनि उहाँले किसिमको डोजर जस्तो उहाँले एउटा राणा शाह चाहिँ राणा शासन ढाल्नुभयो उहाँले पञ्चायत ढाल्नुभयो उहाँले चाहिँ राजतन्त्र ढाल्नु सबै गर्नुभयो सारा गर्नुभयो तर अब चाहिँ अब यो समृद्धिको जुन बाटो अब ढाल्नु पनि यो देशमा मैले कुनै पनि चिज देखेको छैन, अब हामीले त अब एउटा समृद्धि गरिबी निवारण गर्ने हो रोजगारीको चाहिँ प्रवर्धन गर्ने हो र हाम्रो चाहिँ समृद्धि अगाडि बढ्ने हुनाले त्यो समृद्धिको चाहिँ यात्रामा चाहिँ त्यो डोजरले चाहिँ काम गर्दैन छैन। अब यदि त्यो डोजरै हामीले सडकमा चलायौँ हामीले चाहिँ चिल्लो यो बनाएको सडक चाहिँ भत्ति छ, त्यस कारणले उहाँहरूलाई सम्मान त्यो चाहिँ सम्मान चाहिँ धेरै हो तर के उहाँलाई के भन्यो भने अब तपाईँको काम चाहिँ सकियो अब अब हाम्रो अबको यात्रा चाहिँ अब हामीले आनन्द साथ एउटा चाहिँ चिल्लो सडकमा हामीले हिँड्ने हो बुझ्ने हो आफ्नो गन्तव्य पुग्ने त्यसरी भन्ने गऱ्यो भने चाहिँ यसको यस्तो किसिमको एउटा सकारात्मक राजनीति हामीले गर्नुपर्छ। तर उहाँहरूले एउटा के गर्नुभएको छ भन्दाखेरि जुन चाहिँ त्याग गर्नुभएको छ बलिदान गर्नुभएको छ त्यसको लागि चाहिँ त्योभन्दा बढी उहाँले यो हामी नेपाली जनताबाट धेरै कुरा चाहिँ लिइसक्नु भएको छ, ब्याज सही स्याज सहित उहाँले वसुल गर्नुभएको छ, आन्दोलनको नाममा उहाँले धेरै बिल भरपाईहरू देशभरि सक्नुभएको छ, उहाँले धेरै त्यो खर्च दिनुपर्ने चाहिँ त्यसको चाहिँ रिटर्नहरू चाहिँ उहाँले दिइसकेको हुनाले अब चाहिँ उहाँहरूले चाहिँ त्यो सत्तामा बसेर अब हामीबाट बढी रिटर्न ब्याज चाहिँ हामीले चाहिँ तिर्न सक्दैनौँ भने त्यो ब्याज तिर्न हामी आन्दोलन गर्न तयार छैनौँ, त्यस कारणले उहाँहरूले चाहिँ अब यो ब्याज खानाबाट थियो खाने कामबाट उहाँहरू हट्नुपर्छ र अबको चाहिँ अब युवा जे पनि युवा पुस्ताले उहाँले चाहिँ दुरुपयोग मात्रै गर्नुभएको छ, मलाई लाग्छ कि युवा पुस्ताले यो धेरै चाहिँ हरेक पार्टीमा चाहिँ यति रगत पसिना बगाएका छन् आफ्नो ज्यान दिएका छन् तर त्यो युवा पुस्ताको लागि उहाँले चाहिँ के गर्नुभयो लाखौँ युवालाई उहाँले चाहिँ विदेशमा धकेलिदिनुभयो नेपालमा टिक्नै नसकेको अवस्था बनाइदिएको हुनाले युवा पुस्ताहरू चाहिँ अहिले असाध्य चाहिँ एउटा चाहिँ ठुलो भत्ता परेको अवस्था हुनाले अब यो युवा पुस्ताले यो देशमै राखेर हामीले चाहिँ एउटा ठुलो एउटा समृद्धिको चाहिँ क्रान्ति भनौँ अथवा यो यात्रा भनौँ आन्दोलन जे भनौँ त्यो हामीले गर्ने हो, त्यस कारणले सुशासन र समृद्धि र समावेशिता समावेशिता पनि हामी युवाले जुनसुकै क्षेत्रबाट आए पनि जुनसुकै जात जाति धर्मको भए पनि अब हामी चाहिँ यो नेपाल हाम्रो हो भन्ने कुराको हामीले सम्बोधन गर्न पाउनुपर्छ र हामीले चाहिँ यो जातको हिसाबले लिङ्गको हिसाबले क्षेत्रको हिसाबले चाहिँ कुनै वर्गलाई आँखा लाउने कुनै वर्ग तल माथि पार्ने चाहिँ त्यो कुरा चाहिँ हामी निर्वाचन साधन पार्टीले स्वीकार्दैन, हामी समावेशी नेपाल समृद्ध नेपाल र सुशासित नेपाल हामी त्यो चाहन्छौँ। र अहिले पहिले हाम्रो जुन पूर्व निर्वाचन पार्टीबाट पनि धेरै कुराहरू चाहिँ कन्सेप्टहरू जुन आएको छ
ती कन्सेप्टहरू पनि असाध्यै महत्त्वपूर्ण कन्सेप्टहरू छन्। जस्तै एउटा कन्सेप्ट चाहिँ सरकार कस्तो हुनुपर्छ भन्दा सरकार चाहिँ सेवक हुनुपर्छ। शासक सरकार भन्ने कि सेवक सरकार भन्ने कुरा, यो सेवक सरकार कसरी भन्नु, म सरकारका दुई वयसमा अझ स्पष्ट गर्न चाहन्छु कि सरकारका दुईवटा पक्ष छ, दुईवटा लेयर छ। एउटा सरकार चाहिँ रेगुलेटर पनि हो, नियामक निकाय पनि हो, त्यसले चाहिँ नियमन गर्नुपर्छ। कसैलाई अन्याय अत्याचार भएको छ कि भने उसले आफ्नो बल प्रयोग गरेर यस्ता चाहिँ सबैलाई चाहिँ एउटा चाहिँ न्याय दिनुपर्ने एउटा दायित्व रेगुलेटिङ अथोरिटी पनि हो। त्यो रेगुलेटिङ अथोरिटी चाहिँ पोलिसीबाट चाहिँ आउँछ, त्यो पोलिसी लेभलमा आउँछ। तर जहाँ सर्भिस डेलिभरी गर्ने कुराहरू छ, जहाँ नागरिकता बाँड्ने कुरा, त्यहाँ जहाँ चाहिँ तपाईँको पासपोर्ट दिने कुरा, जहाँ चाहिँ अरू चाहिँ विकासका कुराहरूमा चाहिँ तल जाँदाखेरि चाहिँ त्यो चाहिँ सेवक भएर आउनुहुन्छ। माथि गएर चाहिँ त्यो एउटा रेगुलेटर नियामक निकाय हुन्छ, शासक भन्ने रेगुलेटर नियमन कार्य निकाय हो। र तल गएर चाहिँ त्यो चाहिँ जब तल्लो फिल्ड लेभलमा त्यो सेवकको रूपमा चाहिँ हामीले त्यो गर्न गाह्रो पनि छैन। त्यो गर्न गाह्रो किन छैन भने म तपाईँलाई म यो निजामती सेवाबाट नै आएको हुनाले हाम्रो निजामती सेवाका धेरै खराब पक्षहरू पनि छन्, तर दुई चारवटा राम्रा पक्ष पनि छन्। कति राम्रा पक्षलाई अलिक उजागर गर्दै त्यसलाई अलिक म्याक्सिमाइज गर्यो भने त राम्रै हुन्छ। उदाहरणलाई एउटा राम्रो पक्ष चाहिँ के छ भने अरू देशको तुलना गर्दाखेरि हाम्रो ब्युरोक्रेसी भनेको चाहिँ धेरै पिपल फ्रेन्डली छ। आखिरतिर अब कर्मचारी पनि हाम्रै समाजको उपस्थित, हाम्रै दाजुभाइ दिदीबहिनी, हाम्रो बुवा आमा त होइन, भाइ बहिनी त होइन, अरू कोही त होइन, मङ्गल ग्रहबाट झरेका त होइन। अब तिनीहरूको लागि चाहिँ तिनीहरूसँग हाम्रो जुन किसिमको चाहिँ एउटा चाहिँ एप्रोच हुन्छ, त्यो एप्रोचमा अलिकति हाम्रो के छ भन्दाखेरि धेरै क्लोज हुँदाखेरि हामी मान्छे हौ त्यहाँ विकृति आउने सम्भावना बढ्दो रहेछ। हामी अलिक बढी नै क्लोज इन्डियामा, पाकिस्तान, बङ्गलादेशमा चाहिँ त्यहाँ कुनै पनि आम जनताले चाहिँ त्यहाँको चाहिँ एउटा शाखाहरूलाई भेट्नै सक्दैन, सम्भवै छ। त्यहाँको चाहिँ त्यो ब्रिटिसको बाबुजी कल्चर हुन्छ, बाबुजी कल्चर चाहिँ जनताले बाबुजीले भेट्न सक्दैन। तर हाम्रो चाहिँ बाबुजी कल्चर होइन, हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ दाजुभाइ कल्चर। दाजुभाइ कल्चरले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ सरकारको नीति नियम एकातिर पर्छ, दाजुभाइको के अरे लेनदेन अर्कोतिर पर्छ। कुरा बुझ्नु हो यहाँ गडबड हुने कारण थियो। राज्य व्यवस्थामा त्यस्तो हुँदैन, राज्य व्यवस्थामा चाहिँ दाजुभाइ भन्ने सम्बन्ध हुँदैन। के अरे भान्जाशाला भन्ने चाहिँ त्यो के अरे के अरे ज्वाइँ जेठान भन्ने हुँदैन। अब अहिले हामी ज्वाइँ जेठान, दाजुभाइ, दिदी बहिनी यसरी नाता लगाएर हामी काम पठाउँछौँ नि, हो त्यसले चाहिँ हाम्रो विकृति आउने भएको हुनाले अब यस्तो कुरालाई चाहिँ हामीले अलिकति सुधार दियो भने पनि तल्लो तहमा सर्भिस डेलिभरी नहुने भयो। म उदाहरण दिन्छु कि अमेरिकामा एउटा सोसियल सेक्युरिटी नम्बर दिनको लागि कमसेकम 3 हप्ता लाग्दैछ। अब हाम्रो यहाँ चाहिँ कुनै एउटा मान्छे, एउटा आम नागरिक चाहिँ जिल्ला प्रशासन कार्यालय बिहान चाहिँ सबै कागजपत्रले बिहान 10 बजे चाहिँ छिर्यो भने नागरिकलाई सम्भवतः त्यही 1 या 2 बजे चाहिँ त्यो नागरिकता पाउँछ, त्यो अहिले पनि पाउँछ। अब पासपोर्ट त अहिले सिस्टम पनि भनेको छ, पासपोर्ट त अब तोकेकै दिन पाउँछ, त्यो समय चाहिँ दिन्छ, तर भनेको दिनमा पासपोर्ट चाहिँ पाउने गर्छ। त्यतिसम्म त्यहीँको सुधार त हुने रहेछ नि। त्यस कारण यो परिस्थितिमा अब हामीले चाहिँ एउटा सेवक सरकारको रूपमा लानुको लागि केही कुराहरू, सामान्य कुराहरू मिलायौँ भने त्यति गाह्रो चाहिँ छैन। समावेशिता अब संविधानले ग्यारेन्टी गरेको छ, त्यसलाई अब व्यवहारमा चाहिँ हामीले ल्याउनु पऱ्यो। र अब यो समृद्धिका कुराहरूमा चाहिँ अब रोजगारीका कुरा, लगानीका कुरा र काम गर्ने, काम गरिखाने मान्छेलाई अलिकति सहज बनाइदिने कुरा। अहिले एउटा के छ भने तपाईँहरू सबैको व्यवसाय हुनुभएको होला, गरिखाने एकदम गाह्रो छ। जो काम गरिखान्छु भन्छ हरेक किसिमका फकर खान्छ, तपाईँ फकर पनि सोचे भन्दा फरक फरक फकरहरू, अप्ठ्याराहरू, ती अप्ठ्यारा हुनु भएन। त्यो काम गरिखाने मान्छेलाई सहज हुनु पऱ्यो। काम गरिखाने मान्छेप्रति कसैले ईर्ष्या डाहा त्यो हुनु भएन। कसैले चाहिँ उन्नति गरेको छ कि त्यसले राम्रो गरेको, त्यसले व्यवसाय गर्यो, उद्योग गर्यो, ठिकै छ, राम्रो छ भन्ने त्यो भावना पनि आउनु पऱ्यो। कसैले के राम्रो गर्यो भने त्यसमा डाहा ईर्ष्याले त्यसलाई खत्तमै पारिदिने जुन प्रवृत्ति हामीले हटायौँ भने पनि त्यो समृद्धिको एउटा वातावरण चाहिँ हामीले भन्छ त्यो लाग्छ। र अब हाम्रो चाहिँ पार्टीको अब धेरै दस्तावेजहरू मोटामोटी तयार गरेको छ। अहिले पनि यो वेबसाइट अब पनि पब्लिस भइसकेको छैन, वेबसाइट पब्लिस भइसकेपछि अहिले फन्ड कन्स्ट्रक्सन चाहिँ छ। त्यो भएपछि अब हाम्रो चाहिँ सैद्धान्तिक कुराहरू त्यहाँबाट हेर्न सकिन्छ। र पार्टीका अब हामी चुनावको कुरा, अब हाम्रो चाहिँ उद्देश्य के छ भने हाम्रो अब लक्ष्य अर्जुन दृष्टि हुन्छ नि, अर्जुन दृष्टि भनेको यो चाहिँ अब संसदीय चुनावमा र प्रादेशिक चुनावमा हामी राष्ट्रिय पार्टीको रूपमा हामी उभिने नै हो। कुनै पनि हालतमा हामी राष्ट्रिय पार्टीको उभिने नै हो। त्यसको लागि जसले जाँदा जे जे गर्नुपर्छ गर्दै जाने, राष्ट्रिय पार्टीमा हुनुको लागि अहिलेको संविधान अनुसार
एउटा प्रत्यक्षमा एउटा सिट चाहिन्छ र 3% ब्रिटिस एउटा चाहिँ एकजना मान्छे मिनिमम एकजनाले जितेर संसद पुगेकै हुनुपर्छ र टोटल भोटमा चाहिँ हाम्रो 3% चाहिँ हुने गर्छ। अब त्यो गर्नको लागि एकजना सांसद र 3% भोटको लागि हामीले नेपालको रहेको परिवेशमा हामीले न्यूनतम 5 जनालाई जिताउँछु भनेर चाहिँ लक्ष्य नराखिकन न्यूनतम 5 जना जिताउँछु भनेर लाग्नुपर्छ। न्यूनतम 5 जना जित्नको लागि 10 जना चाहिँ जित्न सक्ने उम्मेदवारलाई चाहिँ यहाँ उतार्नुपर्छ, जित्न सक्ने 10 जना उतार्नुपर्छ र भोट चाहिँ अब यो 3% भोटको लागि हामी कमसे कम चाहिँ 10% भोट चाहिँ ल्याउँछु भन्ने हिसाबले त्यसरी चाहिँ हामी चाहिँ अब हामी जानुपर्छ अनि मात्रै हामीले त्यो न्यूनतम चाहिँ गर्न सक्छौँ। र अहिले एउटा राम्रो चाहिँ अब अहिले काठमाडौँको चाहिँ चुनावको परिणामहरूले गर्दा हाम्रो चाहिँ अब राम्रै छ, हामीप्रति आम नेपालीहरूको ठुलो आशा हामीप्रति छ, सकारात्मक छ र विदेशमा बसेका हाम्रो चाहिँ पसिना बगाएर बसेका दाजुभाइहरू दिदीबहिनीहरूको पनि धेरै हाम्रो सद्भाव छ र जो चाहिँ विदेशमा विभिन्न काम विशेषले पढाइ सरी गएका हाम्रा चाहिँ युवा विद्यार्थीहरू हामीप्रति धेरै सद्भाव भएको हुनाले यो सद्भावलाई प्रयोग गर्दै अब हामीले चाहिँ अगाडि बढौँ र यसमा अझ पनि पार्टीको यो सङ्गठन सुधार गर्नुपर्ने कुराहरू छन्। अब यो चुनावलाई यो निर्वाचनलाई चाहिँ हामीले सङ्गठन विस्तार गरेर पनि माध्यम हामीले चाहिँ पाउँछौँ, यो एउटा राम्रो मौका पनि हो, सहयोग पनि हुन्छ र मधेस पहाड हिमाल तिनै क्षेत्रमा चाहिँ हाम्रो चाहिँ उपस्थिति जनाएर हाम्रो उपस्थिति त अब हामी हर घरमा टोल टोलमै बनाउँछौँ, त्यो किसिमको सञ्जालै बनाउँछौँ, भौतिक रूपमा पनि बनाउँछौँ, सामाजिक एउटा डिजिटल हिसाबले पनि बनाउँछौँ र हामी फेरि एउटा चाहिँ मैले भन्ने गरेको एउटा स्मार्ट पार्टी थोरै रिसोर्स खर्च गरेर थोरै पैसा खर्च गरेर धेरै ठुलो रिजल्ट ल्याउन सक्ने थोरै मान्छेले धेरै ठुलो चाहिँ रिजल्ट ल्याउन सक्ने त्यस्तो किसिमको पार्टी पनि हो र हामीले त्यो कतिपय अवस्थामा गरेर पनि देखाएका छौँ र हामी चाहिँ हात्ती होइनौँ, अहिले हामी हात्तीको रूपमा अहिले स्थापित भएका छैनौँ तर हामी खरायो चाहिँ हौ, अहिले हामीले चाहिँ हामी खरायो हौँ तर बिस्तारै खरायो चाहिँ हामी बिस्तारै रूपान्तरण हुँदै पछि गएर ठुलो हात्तीमा हामी रूपान्तरण चाहिँ हुन्छ। अहिले मोटे भन्नुहोस् नाम मलाई चाहिँ कस्तो लाग्छ भने हामी पार्टी रूपमा मात्रै होइन कि सेवाको रूपमा जानुपर्छ जस्तो लाग्छ मलाई, त्यसले गर्दा जस्तो अहिले जहाँ जे समाजमा जे समस्या छ नि त्यो चाहिँ त्यहीँको कमिटीले चाहिँ तत्कालै एड्रेस गर्न सक्ने तरिकाले कुनै कामहरू हामीले गऱ्यौँ भनेदेखि मान्छेको मनमा चाहिँ थाहा पर्ने यो चाहिँ मेरो काम गरिदियो नि जस्तो हाम्रो समस्या सामाजिक समस्याहरू हल गरिदियो नि जस्तो यहाँ धेरै देखिन्छ कि जस्तो समाजमा जस्तो महिलाहरूले पिरियड भएपछि हाम्रो न्याय पाएर आउँ कुन चाहिँ हामीले न्यायको कठारमा प्रेरित निकाल्ने क्या, त्यसले बाटो देखायो भने बाटोमा प्रेरित निकाल्ने सर्वजना हामी सकिन्छ, जस्तो अहिले घर घरमा आँगनमा चाहिँ फोहोर छ नि हामी एउटा आन्दोलन गरौँ फोहोर चाहिँ व्यवस्थापन गर्ने घर उसो जो व्यक्तिको चाहिँ को घर हो उसो घर अगाडि चाहिँ कम्तीमा उसलाई ढकाएर हामी तपाईँ घर अगाडि सफा गरेका छौँ अब चाहिँ तपाईँहरूले पनि यसो गरौँ हामी पनि मिलेर लगाएर तपाईँहरूलाई सहयोग गर्छौँ भनेर चाहिँ अभियान चलाउँ भन्छ, त्यसले गर्दा प्रत्येक मान्छे ए यो पार्टी आएर हाम्रो घर आँगन सफा गर्थ्यो हामी एउटा छाप मान्छेमा पर जान्छ त्यस्तो तरिका कुनै एउटा मान्छेलाई जसले चाहिँ बिजा आएको उसको जुन मनमा विचार त्यो पार्टी मन यस्तो गर्थ्यो भने त्यस्तो केही काम गरेर हामी अगाडि जानुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यहाँ चाहिँ अधिकांश काङ्ग्रेसको भोटर हुनुहुन्छ यतिसम्म भनेपछि कि हिजो नम्बरमा पछि क्षेत्रमा हामी सबै गरिरहेको हो यहाँबाट कुकुरले उठाइदिनु त्यसै कारण होइन त्यस्तो ठाउँमा चाहिँ हामीले खोला पार्नु त्यसमा गाउँमा यस्तो कन्सेप्ट छ कि त्यो त्यहाँ भोटरलाई चाहिँ एकदम सामान्यभन्दा एकदम न्यूनतम न्यूनपेक्षी रुख पार्न पनि होइन त्यो स्थितिमा चाहिँ मैले अघि दसैँ बिदामा गएर नौ त्यहाँ चाहिँ मेरो घरमा चाहिँ एक किसिमको एउटा माहौल बनाउँछु भनेर त्यसको लागि चाहिँ सम आइडिया जेनेरेट गर्नको लागि खासमा त्यो हिसाबको सहयोग चाहिँ नमस्ते यो 3-4 वर्षको राजनीतिक अभियान यसलाई अझ हामीले त राजनीतिक अभियान भनेको यसलाई महाअभियान भनेको थियो त्यो महाअभियानभित्रको एउटा पाएको चाहिँ राजनीतिक दल थियो उहाँले भनेपछि सशक्तिको अभियान थियो त्यसभित्र बाटो निकाल्दाखेरि त्यसलाई समग्रमा समष्टिगत रूपमा सुधार गर्ने कसले भन्दाखेरि अल्टिमेट लियो त्यो राजनीति राजनीतिक दल एउटा हाबो मात्र थियो आज पनि करिब करिब हामी त्यही त्यही सोचमा छौँ सबैको बुझाइ पनि त्यस्तै छ र यो कसलाई कसरी सुधार गर्ने भन्ने सबै एउटा एकजना सायद धेरैजना साथीहरू चिन्नुहुन्छ होला अभिलाष आचार्य भन्ने एकजना बोली भोटर हुनुहुन्छ
उहाँले एकदम मिठो बोल्नुहुन्छ है, उहाँले भन्नुहुन्छ 100 जनाको मासमा बसेर एड्रेस गर्नु भने कम्तीमा 7 जना हुन्छन् जसले तपाईँको नाक्नै हुनु पराउँदैन। अब तपाईँ 7 जनालाई कन्भिन्स गर्न जाने कि रहेको 93 जनालाई कन्भिन्स गरेर सेसनमा राख्नु पर्ने, सायद हामीसँग अरू विश्वजीले दिएको जस्तो ठुलो डाटा थियो, ठुलो पुल थियो जसमा स्विङ गर्ने, भोटै नहाल्ने, वित्तसँग फैलिएको भोटको सङ्ख्या छ, त्यसलाई कन्भिन्स गर्ने हार्डको भोटलाई कन्भिन्स गर्न सक्थ्यो भने एकदम क्लियर लाग्छ। त्यो पनि कन्भिन्स कहिले गर्नु छ विदिन 2 or 3 months हामीले कन्भर्ट गरेर भोट लिएर जित्नु छ, त्यस कारण त्यहाँ एफोर्ट लगाउने नै काम छैन। हामीसँग यति प्रशस्त मात्रामा सम्भावित हाम्रा भोटरहरू न्युट्रल रूपमा बसेका छन्, उहाँहरूलाई कन्भिन्स गर्ने त्यसलाई कन्भिन्स गर्न बडा सजिलो तरिका छ। सबैभन्दा पहिला मैले बाहिर बसेर भनेको थिएँ, महात्मा गान्धीले रौरो किन टेक्नु भएको रहेछ, कसैले अध्ययन गर्नु भएको छ अथवा कहीँ पढ्नु भएको छ, महात्मा गान्धीले टेकेको लोहोरो उहाँ कमजोर भएर होइन, दुनियाँमा कसैले मेरो थटमा मसँग सँगै हुँदैन भने पनि मेरो लोहोरो चाहिँ मसँग सँगै हुन्छ। सबभन्दा पहिलो हामीले कन्भिन्स गर्ने परिवार, मेरो परिवार 12-13 जना सदस्य हुन्छ, त्यो जब 6 जना विवेकशील तत्कालीन विवेकशीलको सदस्य र आजको सदस्य हुन्छ, सबभन्दा पहिलो मेरो परिवारलाई मेरो सोचप्रति यो धारणाप्रति कन्भिन्स गर्न सक्यो भने दुनियाँ त त्यसै पनि जित्न सकिन्छ। अघि किशोर सरले दिएको डाटा अनुसारमा बसेर हेर्यो भने हामी त्यति धेरै मासमा छौँ जब हामी सहजमा कन्भिन्स गर्छौँ। फेरि हामीले यति धेरै नागरिकहरूलाई विदेश पठाउँदैछौँ, ती नागरिकहरू रेमिटेन्स कमाउनु मात्र गएको छैन, देश दुनियाँ देख्न गएको छ, त्यो देश दुनियाँ देखेको नागरिकले घरमा कुकुरो भएको बुवामा जसले 5-6 दशकसम्म लगातार एउटै पार्टीलाई भोटाउनु भएको छ उहाँलाई सहजमा कन्भिन्स गरिदिन सकिन्छ एक फोन तपाईँ। त्यही छोराछोरी त्यही नाति नातिनाले देशभित्र बसेर त्यही बुवामा र कन्भिन्स गरेर मान्नुहुन्न, तर त्यो छोराछोरीको त्यो फोन गरिदिनु सडक भोटाउनु, त्यस पटकको काठमाडौँको इलेक्सनमा पनि डाटाले पनि त्यही हुन्छ। म्याक्सिमम् हामीले बाहिरबाट झट्टै हेर्दाखेरि यङहरू भोटाएर भनेको होइन, मोर देन 40 एजको मान्छेले भोटाएको छ। त्यो किन हाल्यो भन्दाखेरि युकेबाट फोन आएको थियो, युएसबाट फोन आएको थियो, अस्ट्रेलियाबाट आएको थियो र खाडीबाट म्याक्सिमम् फोन आएको थियो, हामीले कन्भिन्स गऱ्यौँ त्यो छ। जित्ने एकदम सरल र सहज उपायहरू हामीसँग छन्, ती उपायहरूलाई मात्र प्रयोग गर्ने, अन्य उपायमा प्रयोग गरेर समय बर्बाद गरेर चुनावमा हार्नु सम्भव हामी सक्दैनौँ। रह्यो कसरी जाने त भन्ने सवालमा अघिल्लो सेसनमा बसेर छलफल गरेका थियौँ, हामीले बसेर छलफल गर्दाखेरि पार्टीले पनि दिएको निर्देशन चाहिँ एउटा प्रदेशको संयोजक किन्नु भएको छ, प्रदेशको संयोजक जिल्लाको सङ्गत व्यक्तित्व हुनुहुन्छ, अनि वार्ड समिति निर्माण गरेर बुथ मार्फत इलेक्सनमा राम्रो गरेर आउने भन्ने हाम्रो लक्ष्य हो। तर जहाँ जिल्लाको सम्पर्क व्यक्ति हुनुहुन्न त्यहाँनिर अब तोकिने अवस्था आइसक्यो, प्रदेश नम्बर 4 सम्पर्क व्यक्ति कुन सर हुनुहुन्छ भने अब उहाँ र यो मासले हरेक 11 र 12 जिल्लाका सम्पर्क व्यक्तिहरू तोकिनेछन्, अनि सबैको लक्ष्य यही मासबाट हो, कोही हाम्रो एउटा छैन, किन यही मास हो त्यति जागरुक जसले म गर्छु र यही पटक गर्छु भनेर आग गरे हो नि, होइन भने त आउनु पर्ने थियो त हामीसँग 250-300 जना त त्यति नै लिस्ट थियो, अब गोर्खाको साथीले भन्नु थियो आउने बाटो कति हुन्छ 12 पाउँछ लिडर त्यही हो, तिनै लिडरहरूले अब आफ्नो वडाको सम्पर्क व्यक्तिको रूपमा आफ्नो जिम्मेवारी लिने निर्वाचन क्षेत्रको आधारमा, त्यो जिम्मेवारीको आधारमा अब सदस्यता वितरण साथीहरूलाई कन्भिन्स गर्न थाल्ने र यो 2 महिनाभित्रमा त्यसलाई रणभूमिको रूपमा परिणत गरेर मान्छेहरूलाई कन्भिन्स गरेर विवेकशील साझा पार्टीले जिताउने। मानौँ उहाँले 1 नम्बर क्षेत्रमा गएर चुनाव लड्दै हुनुहुन्छ भने 1 नम्बर क्षेत्रभित्र कतिवटा बुथ पर्छ, कतिवटा गाउँपालिका नगरपालिका छन् र त्यहाँ कतिवटा टिम बनाउनु पर्ने भनेपछि यहाँबाट डिसाइड गर्छ, अनि यसले त्यो बुथहरूको टिमहरू निर्माण गरे पछाडि त्यहाँ हामीले कति चाहिँ मान्छेलाई कन्भिन्स गऱ्यौँ भने अनि यो विमले काम गरेर जित्छौँ भन्ने अनि बल्ल क्लियर गर्न सक्छ, बल्ल क्लियर हुन्छ। त्यस कारण म यो सेसनमा अरू मेरो तर्फबाट थप कुरा भन्नुभन्दा अब सेसनमा सायद यो टिमहरू बनाउनलाई चाहिँ हामी उम्मेदसँग आग्रह गरौँ र यहाँबाट पनि अगाडि सेसन गराउँछ। थ्याङ्क यू।
म पेसाले चाहिँ जेनरल सर्जन हो। अब तपाईँलाई अचम्म लाग्छ होला यो जेनरल सर्जन भएको बुढो मान्छे किनकि के खाँदै म यहाँ आउनु अत्यन्त महत्त्वपूर्ण मेरो लागि छ। के भन्दाखेरि तपाईँहरू मध्येमा सबैभन्दा कान्छो मान्छे यहाँ जो होला ऊभन्दा पनि सानो उमेरदेखि केही गर्नुपर्छ यो यो खेती बसाल्नको लागि बिरुवाको समाजलाई बनाउनको लागि धेरै खालको आइडिया लिएर लागिराखेको मान्छे अहिले यो उमेर भइसक्यो होइन। म धेरै बुढो त भएको छैन 63 वर्ष मात्रै हुँदैन यो यो उमेरसम्म आइपुग्दासम्म पनि मैले जे सपना देखाएको थिएँ एउटा किशोरको अवस्थामा होइन किशोर अवस्थामा किशोरजीको त्यो त्यो अहिलेसम्म पनि पुरा भएको छैन होइन। त त्यो भएको कारणले म अब जति बाँच्छुला त्यो बाँच्ने अवधिसम्म मात्रै त्यो अवधिमा जसरी भए पनि अलिकति मात्रै भए पनि उद्देश्य आशा छ भन्ने गरेर देख्नै पऱ्यो होइन। त त्यो भएको कारणले गर्दाखेरि म यहाँ अधिकांश युवा साथीहरूको माझमा सिनेमा आएको छु र 4 नम्बर क्षेत्र तपाईँहरूसँग तपाईँहरूको त भित्रको मान्छे म पनि गोर्खाकै हो र म्याग्दीमा म प्रशस्त आउने जाने गर्छु महावीरको मेरो साथी यसको कारणले गर्दाखेरि हामी साताको बसेदेखि लगातार आउने जाने गरेर त्यही म्याग्दीकै भूमिमा नेपालको रिमोट र अत्यन्त थोरै जनसङ्ख्या भएका ठाउँहरूमा कृष्ण सिंह कसरी पुग्नसँगै रिमोट एउटा मोडल तयार गर्न खोजिरहेछौँ। डक्टर उमेश कुलसँगसँगै अब काम गरेर मलाई लाग्छ भने त्यो काम लाग्छ होला गोर्खाका विकट एरियामा अन्य प्रकार नन्दीगञ्जको एरियामा पनि हामी केही गर्न सक्षम हुन्छौँ। अहिले तपाईँहरू सबै केही होस् परिवर्तन होस् भनेर चाहिँ आइराख्नु भएको छ त्यसको लागि काम गर्नुपर्छ। काम गर्नको लागि अर्थ गरेर हुँदै कामै गर्नुपर्ने रहेछ होइन। र हामी जति पनि कुराकानी गर्छौँ त्यो भनेको कामलाई सघाउनको लागि म यहाँ प्रशस्त ऊर्जा देखिराखेको छु प्रशस्त चाहिँ सम्भावनाहरू देखिराखेको छु तर त्यो सँगसँगै यो ऊर्जा सँगसँगै यो सम्भावना सँगसँगै यो आशा सँगसँगै यो उत्साह सँगसँगै छाया जस्तो भएर हामी खतरा पनि हाम्रो पछि पछि आइराखेको छ त्यो कुराको रेपिटेसन छ। अघि किशोर सरले त्यति राम्रोसँग भन्नुभयो नि बुल्डोजरको कुरा बुल्डोजर नभएको बाटो बन्द बन्ने थिएन। यी अहिले देखा परेका तथा कति प्रमुख पार्टी भनिने पार्टीहरू यी पुराना पार्टीहरू नभएको भएदेखि गणतन्त्रमा पनि हामी प्रवेश गर्छौँ कि गर्दैन हामीलाई थाहा छैन। बुल्डोजरले काम गरे होइन तर अहिले समस्या कहाँ आयो किन ती पुराना भयो किन भनेदेखि ती निश्चित कालखण्डका त्यतिखेरको प्रडक्ट थिए। 7 सालमा जे चाहिएको थियो 97 सालमा जे चाहिएको थियो होइन पछि चाहिँ के भन्दाखेरि यो 30को दशकमा जे चाहिएको थियो 40को दशकमा जे चाहिएको थियो त्यतिखेरको त्यो समयले त्यो युगले जन्माएका पार्टीहरू थिए। यो युगमा होइन अहिले पनि त्यही युगको कुराहरू गऱ्यो भनेदेखि त त्यतिखेर चाहिँ नै धनुकाँड लिएर लडाइँ लडाए जस्तो हुन्छ होइन। अहिले पनि के भएर भन्दाखेरि चाहिँ नै चौडा जाँदाखेरि चाहिँ नै पोका पुन्चुरा बोकेर चाहिँ नै पहिले हिँडेर गर्छ जस्तो हुन्छ त्यो सम्भव हुने गर्छ। त्यो भएको कारणले हामी विवेकशील शासक यो युगका उपजन त्यो हुँदाखेरि केही कुराहरूले कन्टिन्युटी पाउँछ। हिजो अस्ति गरेका पुराना पार्टीहरूले हामीहरूका बाजे बराजुहरूले पुरानो चाहिँ एउटा हामीहरू सभ्यतामा रहेको एउटा सुसंस्कृतिहरूले अहिले खालको चाहिँ कन्टिन्युटी पाउनुपर्छ त्यो आफ्नो ठाउँमा छ। तर यतिखेर समयले मागेको जुन नयाँ चिज छ त्यो कुरा हामीले दिन सकेनौँ भने के हुन्छ के पनि हुन्छ। हामी खालि अरूलाई धारा लगाएर सरातेर बसिरहेछौँ थुक्क त्यति पनि गरेको भनेर भनिरहेछौँ एक पाइला पनि अगाडि बढ्छौँ त्यसैले गर्ने कसले हामी के गर्ने भनेर भन्दाखेरि त्यो मैले अघि हाम्रो पछि पछि छायाको रूपमा आइराखेको खतरा पनि छ भन्ने कुरा मैले चाहिँ भने त्यो के भनेदेखि
पुरानो संस्कारको यो परम्परागत राजनीतिको त्यसको खाडल जता ततै छ। जनताले कसलाई विश्वास गर्छ? जसले के डेलिभर गरिरहेको छ, के देखाएको छ, त्यसलाई विश्वास गर्ने हो नि होइन? तर हामीले कसरी केही देखाउने, कसरी डेलिभर गर्ने? अहिले त हामीले देखाउन सक्यौँ भनेर भनेको त अझै पनि हामीको सपनाकै व्यापारी जस्तो देखिन्छ, केही दिनु सकेको छैन। तर कम्तीमा पनि त्यो सपना त साँच्चै साकार हुने सपना दिनु पऱ्यो, घर हाँटेर त भएन होइन। त्यो आजकल सकिसकेन, त्यति साह्रो म देख्दिनँ आजकल पनि कि हामी यौँ हुँदाखेरि रत्न पार्कमा थुप्रो हुन्थ्यो क्या त्यो जादुगरहरू नि होइन, अनेक अनेक चाहिँ के भन्दाखेरि त्यो मान्छे अल्मलाउने आँखा अल्मलाउने काम सब गर्थ्यो। त्यो सपनाका सौदागर हुँदाखेरि नै पनि हुन सक्ने कुरालाई हामीले देखाउनु पर्छ। त्यो हुँदाखेरि त्यो देखाउनको लागि यिनीहरूले जे गर्छन् त्यो पक्का गर्छन् भन्ने कुरा कसरी विश्वास गराउने भन्नु? We have to be different. पुरानो पार्टीका मान्छेहरू भन्दा हामी फरक नभइकन सुखै छैन, सुखै छैन। फरक हुनको लागि के गर्ने? यहाँ नक्कली नाक लगाएर भयो होइन, हामीहरूको व्यवहार फरक हुनु पऱ्यो। र त्यो व्यवहार फरक हुँदाखेरि दुई चारवटा कुराहरू जुन कुरा हामीले भनेको गइरहेछ। अरूलाई हामी भन्छौँ विधि भएन, विधिको शासन भएन, सिस्टम भएन, कम्तीमा हामी त सिस्टमको पक्ष गर्नु हुनु पऱ्यो होइन। ए यस्तो मिल्न त नमिल्ने हो उमेर सर, यस्तो गरिदिउँ होला, यति त गरिदिनु पर्छ। हामी पनि त्यही गर्न थाल्यौँ भनेदेखि सुरुवात भयो, अगाडिको खाल्डोमा सक्दै छ नि हामी चाहिँ पर्छ। हाम्रो पार्टीभित्र पनि ट्रान्सपेरेन्सी भएन भने, ट्रान्सपेरेन्सीबाट हामी जानकारी गरायौँ भने हामीले के गरिरहेछौँ त्यो होइन, अन्धकारमा बसेर केही गरिरहेका छौँ कि छाती पलाएर हामीले लुकाउनु पर्ने केही पनि छैन भनेर त्यो किसिमको जीवन बाँचिरहेको छ होइन। बाहिर अब अहिलेको चाहिँ यो डिजिटल जमानामा तपाईँ कति कुरा लुकाउन सक्नुहुन्छ? हाम्रो बाजे बराजुले कसैलाई नबनाइ छिमेकीलाई नबन कसैलाई नबन्यो भन्नु हुँदैन भन्दाखेरि उनीहरू भन्ने कुरा कुरा हुनु अहिले हुन्छ होला, भविष्य कति कुरा लुकाउँछ नि। त्यसैले एउटै मात्रै उपाय के हो भन्दाखेरि सिधै सिधै हामीले जीवनशैली यस्तो हुनु पऱ्यो जो चाहिँ कसैले पनि देख्दाखेरि होइन त्यसको लुकाउनु पर्ने कुरा केही हो त्यो भनेर ट्रान्सपेरेन्सी भनेर पार्टीको एकदम चाहिँ के भन्दाखेरि रणनैतिक दस्तावेज पनि हामी त ट्रान्सपेरेन्ट देखाउने कुरा आएन। कुरो के भन्दाखेरि ट्रान्सपेरेन्सी भनेको हामीले त जिन्दगीमा जीवनमा मैले जे सुकै गरेको काम पनि अब के गर्नु, कन्टिन्यू गर्नु त्यो पनि विधिको कुरा हामीले सर्वोच्च नेतालाई पनि हामी भन्छौँ। त त्यो हुँदाखेरि म त्यो भन्दै थिएँ ट्रान्सपेरेन्सीको अर्थ के भन्दाखेरि पार्टीका एकदमै गुह्यतम रणनीति कुराहरूलाई लिएर गएर अनि त्यसपछि हामी त ट्रान्सपेरेन्ट लु हेर भनेर भन्दै त्यो नाच देखाउनु चाहिँ डेफिनेटली होइन। तर हामीको जीवनशैली यस्तो होस् कि हामीले गरेका कुनै पनि काम बाहिर आउँदाखेरि चाहिँ लाज मान्नुपर्ने स्थिति चाहिँ नहोस् होइन। त्यही हामीले चाहिँ के भन्दाखेरि भन्ने गरिराखेको त्यही हामीहरूको चाहिँ इमानदारीको कुरा छ, इन्टिग्रिटीका कुराहरू छ। त्यो एकदमै गाउँको वडाको त्यहाँको पनि के भन्दाखेरि सबैभन्दा बेसिक आधारभूत सङ्गठनमा पनि हामीले त्यो इमानदारी देखाउन सकेनौँ भनेदेखि अनि कसरी अरू भन्दा चाहिँ फरक होइन। ए कान्छा छोड छोड अहिले त म बुढो भइसकेँ मलाई चाहिँ पालो दे भनेर भन्ने र आफूभन्दा सक्षम मान्छेलाई पालो नदिने हो भनेर भनेदेखि त्यो हामी कसरी अगाडि बढ्न सक्छौँ? त्यो भएको कारणले मेरो भनाइ के भन्दाखेरि अहिले हामीलाई सुविधा छ, अरूले नसोचेका कुरा हामी सोच्न सक्छौँ, तर हामीलाई गाह्रो पनि छ किनभनेदेखि हामीसँग डेलिभर गर्नको लागि अझै पनि धेरै कुरा हामीको हातमा छैन। हामीले दिन सक्ने भनेको त्यो भने हामीहरूको विश्वसनीयता हो। अब मैले यो कुराहरू विशेष गरेर यो अरू सबै कुराहरू म केही पनि दोहोऱ्याएर म भन्न चाहदिनँ। यति लामो समय लिएर मैले यो कुराहरू किन भनेको भनेदेखि चुनावको बेलादेखि नै उहाँहरूले चाहिँ के भन्दाखेरि काङ्ग्रेसले एमाले यसरी त्यहाँ चाहिँ रक्सी र मासु खाइरहेको छ हामी नगरेर कहाँबाट हुन्छ कहिले जितिन्छ भन्ने खालको हो। त्यो खालको खाल्डोमा हामी पस्न सक्छौँ कुनै पनि बेला, त्यो खाल्डो होइन।
व्यावहारिक हिसाबले कसरी हामी सँगसँगै हिँड्ने भोलिन्टियरहरूलाई कार्यकर्ताहरूलाई कसरी उनीहरूको मन अलिकति चङ्गा चाहिँ बनाउने, कसरी उत्साह भर्ने होइन, त्यस्ता अरू थुप्रै उपायहरू छ। त्यो भनेको त बेसिक एक आपसमा त्यो ट्रस्टको कुरा हो नि। म मेरो सन्तानको लागि, मेरो लागि मात्र लागि, मेरो सन्तान र सन्तानको लागि के गर्दैछु भन्ने कुरा चाहिँ त्यो भित्रबाट त्यो ट्रस्ट हो नि होइन। जसरी अनुशासन भनेको बाहिर लादिएको एउटा अनुशासन हुन्छ, एउटा भित्रबाट आउने, भित्रबाट निस्किने एउटा सो अनुशासन हुन्छ होइन। त्यो जस्तै अहिलेदेखि नै, अहिले उसको बेलामा नै, अहिले चुनाव प्रचारकै बेलामा पनि ओ यी त फरक मान्छे भन्ने खालको त्यतापट्टि चाहिँ बढी बल गर्नु परेको छ। बल त यसै गर्छ उसै गर्छ, तपाईँले मासु रक्सी बनाउनु मलाई गर्नुपर्छ होइन। मान्छेलाई चाहिँ के भन्दाखेरि एउटा स्वच्छताको त्यो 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 आभास दिनलाई पनि बलै गर्नुपर्ने, कुन बल गर्ने भन्ने मात्रै होइन। अब अरू कुराहरू चाहिँ अन्तर्क्रियाको क्रममा अरू पनि होला। मलाई चाहिँ एकदमै बढी चासो लागेको कुरा भएको कारणले यति मैले सबै कुराहरू चाहिँ बुझि पनि सक्नुभयो होला। त्यसैले एउटा औपचारिकताको लागि मात्रै म चाहिँ दुई चार कुराहरू गर्छु। हामी अब निर्वाचनको सन्निकट छौँ र यो निर्वाचनहरूको लागि असाध्यै महत्त्वपूर्ण छ। त्यो के अर्थमा भन्दाखेरि आज 186 बढी पार्टीहरू चाहिँ निर्वाचन आयोगमा दर्ता छन् र ती पार्टीहरूभन्दा हामी कसरी भिन्न छौँ भन्ने कुरा कतै न कतै कुनै न कुनै माध्यमबाट तपाईँहरूले थाहा पाएर नै यहाँ आउनुभएको छ। हामी चाहिँ सबै कुराबाट भिन्न छौँ। हाम्रो सोचाइ, हाम्रो सङ्गठन, हाम्रो काम गर्ने तरिका र हामीले चाहिँ जे मूल्य मान्यताहरू स्थापित गर्न खोजिरहेका छौँ, हामीले विधिको शासन पार्टीमा पनि सत्तामा पनि विधिमा प्रक्रियामा संस्थागत पार्टीको कल्पना गरेका छौँ। त्यस्तै हामीले चाहिँ पार्टीहरू पारदर्शी हुनुपर्छ, नेताहरू पारदर्शी हुनुपर्छ। त्यसको लागि त्यो मूल्यमा आधारित पार्टी भयो भने मात्रै त्यसले जनतामा एउटा फरक अनुभूति दिलाउँछ, किनकि राजनीतिक दल र उनीहरूका नेताहरू पारदर्शी नभएकै कारणले उनीहरूले चाहिँ नागरिकको विश्वासको मुद्दे गइरहेका छन् भन्ने हामी मान्यता राखेका छौँ। त्यस्तै अर्को चाहिँ हामीले एउटा इमान्दार नेतृत्वले मात्रै मुलुकलाई परिवर्तन गर्न सक्दो रहेछ। जतिसुकै तपाईँको राम्रो पार्टीका दस्तावेजहरू हुन्, पार्टीका घोषणाहरू हुन्, जति राम्रा नेताहरू हुन्, साह्रै राम्रो भाषण गर्ने नेताहरू हुन्, तर उनीहरू इमान्दार भएनन् भने त्यसले परिणाम दिँदो रहेछ। साना पार्टीहरू ठुला हुन्छन्, हामी पनि भोलि ठुलो हुन्छौँ। हामी अहिले सानो जस्तो लागिरहेका छ, तपाईँ यही निर्वाचनपछि हेर्नुहुन्छ यति ठुलो पार्टी भइसक्छ। जान्दा नजान्दै अहिले भर्खरै हामी भुटोलदेखि झापा वृन्दावनसम्मको चाहिँ यात्रा गरेर आउँदैछौँ र सिधै हामी चाहिँ यहाँ प्रवेश गऱ्यौँ। त्यो दौरानमा हामीले देख्यौँ, हामीले थाहा नपाइकन हाम्रो त्यो मूल्य मान्यताको हरेक चाहिँ ठाउँ ठाउँमा, पसल पसलमा, घर घरमा त्यो चर्चाको विषय मात्रै भएको छैन, त्यो स्थापित हुँदै गइरहेछ र त्यसमा चाहिँ सङ्गठित हुँदै गइरहेछ मान्छे। हामीले थाहा नपाइकन एउटा ठुलो पार्टीको आकार चाहिँ पैदा भइरहेका छ। त्यसले गर्दा हामी ठुलो पार्टी बनाउन सक्छौँ र त्यो बनाउन सजिलो पनि छ, तर कठिन के छ भने ठुलो पार्टी बनाएपछि त्यसलाई असल पार्टी पनि, राम्रो पार्टी बनाउनको लागि नेताहरूमा त्यो इमान्दारिता आवश्यक पर्छ। यदि नेताहरू इमान्दार भएनन् भने हामीले गरेको कुरा पनि त्यही नै ठहरिन्छ जुन यसभन्दा अगाडिका नेताहरूले गर्दै आउनु। उहाँहरूले चाहिँ त्यो कुरा उहाँहरूले भाषणमा गर्नुभयो, तर उहाँहरूलाई जब मौका मिल्यो, अहिलेका प्रत्येक नेतालाई मौका नपाएको होइन, उहाँहरूले चाहिँ ठुलो जनमत हासिल गर्नुभयो। त्यो जनमत हासिल गर्नको लागि उहाँहरूले कम्ती मिहिनेत गर्नुभएको थिएन, तर त्यो जब चाहिँ उहाँले गर्नुपर्ने ठाउँमा पुग्नुभयो त्यसपछि उहाँहरूले बाटो बिराउनु भयो। त्यस कारणले हामीले त्यो नेताको इमान्दारितालाई हाम्रो उसको पृष्ठभूमिसँग, उसको चाहिँ त्यो इमान्दारिता उसले कायम गरेको छ कि छैन आफ्नो व्यक्तिगत जीवनमा, र उसलाई पछाडि फर्केर पनि हेर्नुपर्छ। उसलाई त्यस्ता मौकाहरू उसले चाहिँ गुमायो कि गुमाएन, उसले त्यागे कि त्यागेन, र आफ्नो आदर्शको लागि चाहिँ ऊ एक्लै भए पनि हिँड्यो कि हिँडेन, यी कुराहरू चाहिँ हाम्रो पार्टीले स्थापित गर्न खोजेको छ। र अर्को कुरा उत्कृष्टता, नेपालको राजनीतिमा असाध्यै जसलाई राजनीति गर्न आवश्यकै छैन, जसले आफ्नो व्यक्तिगत जीवन, आफ्नो परिवार पनि पाल्न सक्दैन, त्यो राजनीतिमा होल्टाइमर भएको हुनाले राजनीतिमा धेरै विकृति आयो, किनकि राजनीतिले यति धेरै मान्छेहरूलाई पाल्नुपर्ने हो, किनकि ऊ आफै आफ्नो उद्यम गरेर आफ्नो परिश्रमले बाँच्नै नसक्ने, त्यो परिश्रमले बाँच्न नसक्ने मान्छे राजनीतिमा आउँदाखेरि त्यसले चाहिँ राजनीतिलाई विकृत तुल्याउँछ।
त्यस कारणले गर्दा हामी आफ्नो खर्च आफै निकाल्ने तरिकाले एउटा उद्यम गरेर मात्रै राजनीतिमा प्रवेश गरौँ, जसले हामीलाई चाहिँ आफै काम गरेर खाने, आफै मिहिनेत गरेर खाने एउटा चाहिँ परजीवी होइन श्रमजीवी मान्छे बनाउँछ, र त्यो श्रमजीवी मान्छेले कहिले पनि आफ्नो चाहिँ इमान बेच्दैन। त्यस कारणले गर्दा हामीले अर्को के भन्यो भने राजनीतिमा त्यो उत्कृष्टता हासिल गरेर आउने मान्छेहरू बढी आयो भने राजनीतिले चाहिँ अनावश्यक व्यवहारहरू भर्नु पर्दैन। त्यो व्यवहारले अहिले तपाईँले हेर्नुभयो भने धेरै राजनीतिक पार्टीका चाहिँ कार्यकर्ताहरू यति धेरै छन् कि त्यो कार्यकर्ता पाल्नकै लागि पनि नेतामा इमान्दारीता हुँदाहुँदै उत्कृष्टता हुँदाहुँदै पनि त्यही कार्यकर्ता पाल्न बाध्य हुन्छ, किनकि तपाईँले आएर घेर्छ। भोलि तपाईँ सबै आएर रविन्द्रनाथ घेरेर यो पोलिसी होइन, अब पार्टीले किन चाहिँ चन्दा उठाएर खान नपाउने भनेर दबाब दिनुभयो भने होइन के गर्ने एउटा नेता होइन, त्यो बहुमतले पारित गर्यो भने के गर्ने? त्यस कारणले पनि हामीले त्यो श्रमजीवी मान्छेहरू चाहिँ बाँच्ने, आफै चाहिँ कमाएर बाँच्ने मान्छेहरूको पार्टी बनाउनु पर्दो रहेछ, जसले गर्दाखेरि त्यो पार्टीले राम्रो चाहिँ पर्फर्मेन्स गर्न सकोस्, भोलि हाम्रो इमान्दारीता कहीँ बेच्न नपरोस्, हामीले जे भन्छौँ त्यति मात्रै गर्न परोस्, त्यस कुरामा चाहिँ तपाईँहरूले बढी ध्यान दिनुहुनेछ। र यिनै मान्यताहरूलाई हामीले चाहिँ आत्मसात गरेर त्यस्तै समानुभूति, एकले अर्काका पीडाहरू बुझ्ने होइन, एकले अर्काका चाहिँ समस्याहरूलाई बढी हाइलाइट गरेर हेर्ने, मैले मेरा समस्या पनि छन् तर मेरोभन्दा त तपाईँको समस्या पो ठुलो रहेछ, मैले भन्दा त तपाईँले पो बढी काम गर्नुभएको रहेछ, मैले भन्दा त तपाईँले पो बढी दुःख पाउनुभएको रहेछ भन्यो भने उसले पनि तपाईँलाई त्यो भन्छ। मुहारामजीले भन्नुभएको जस्तै हामी आठ दिनको एकदम यस्तो अङ्ग्रेजीमा हेक्टिक भन्छ, नेपालीमा के भन्छ, अति व्यस्त होइन, अति व्यस्त र अति दबावपूर्ण यात्राबाट भर्खर प्रवेश गर्दैछौँ, कि चाहिँ मोटरमा हिँड्या हिँडे कि चाहिँ तपाईँहरू जस्तै साथीहरूसँग अन्तर्क्रिया गरेर बोल्या बोल्या, बिहान 7 बजीदेखि राति 10 बजीसम्म त्यसै गरेर हामीले आर्थिक बिताएर आयौँ। मलाई त वास्तवमा भन्यो भने त्यो चिसो तातो हुँदाखेरि अलिकति छातीमा इन्फेक्सन पनि भएको छ, मलाई होमियोप्याथिक औषधि दिनुभएको छ त्यहाँ हाम्रो तारा काफ्लेले, अब यहाँ चेको डक्टर भए पनि नेपालमा डाक्टर त डाक्टर उनीहरूले अहिले एकछिनमा औषधि पनि डाक्टर र हामी त्यसरी आयौँ। साँच्चै नै उहाँले भने जस्तै यहाँ के अगाडि के कुरा भइरहेको थियो, के चर्चा भइरहेको थियो हामीलाई थाहा छैन, तर एउटा कुरा चाहिँ के हो भने हामी यो चुनावको सिलसिलामा भेट्दैछौँ भन्ने कुरा चाहिँ त्यो कुरा त साँचो हुँदै हो। तपाईँहरू यहाँ विभिन्न प्रदेश चारका विभिन्न क्षेत्रबाट आउनुभएका साथीहरू हुनुहुन्छ र हाम्रो अहिलेको सम्पूर्ण ध्यान यो पार्टीको राजनीतिक दस्तावेज उत्कृष्ट बनाउन, यो पार्टीको विधान उत्कृष्ट बनाउन, यो पार्टीका अन्य व्यवस्थाहरू उत्कृष्ट बनाउन अहिले हाम्रो ध्यान त्यसको केन्द्रित छैन। अहिले हाम्रो ध्यान सिर्फ दुईवटा कुरामा केन्द्रित छ, एउटा निर्वाचन र अर्को निर्वाचनलाई ध्यानमा राखेर सङ्गठन निर्माण, त्यति मात्रै हो, अरू कुराहरूमा हामी त्यति केन्द्रित छैनौँ अहिले, किनभने हामीलाई त्यो सुविधा पनि छैन। अहिले धेरै कुरामा हामीले हात हाल्यौँ भनेदेखि हामी आउँदो निर्वाचनबाट फेरि राष्ट्रिय पार्टी भएनौँ भने त्यो हाम्रो पार्टीको निर्माणमा ठुलो असर पार्छ त्यसले, त्यसै कारणले यो दुईवटा केन्द्रमा राखेर हामीले काम गरिरहेका छौँ। र तपाईँहरूले चाहिँ हाम्रो आग्रह के हो भने जहाँ जहाँबाट आउनुभएको छ जसरी जसरी सक्नुहुन्छ सामाजिक सञ्जाल प्रयोग गरेर सक्नुहुन्छ कि साथीभाइहरूलाई भनेर सक्नुहुन्छ कि परिवारमा भनेर सक्नुहुन्छ कि जे जे गरेर सक्नुहुन्छ तपाईँहरूले चुनावलाई ध्यानमा राखेर हाम्रो बुथ कमिटी, बुथ समन्वय समिति, वडा समन्वय समिति र निर्वाचन क्षेत्र समन्वय समिति, अहिले मूलतः हामी 3 तहका संरचनामा काम गर्न खोजिराखेका छौँ। यो संरचना चुनाव सकिएको बढीमा 3 महिनाभित्रमा बदलिन्छ र यो वास्तविक संरचनाको स्वरूप कस्तो हुन्छ त्यो स्वरूपभित्र यो प्रवेश गर्छ। तर त्यति जेलको लागि हामीले यसरी सङ्गठन निर्माण गर्न चाहेको कारण चाहिँ के हो भने हामी जे गर्छौँ अहिले निर्वाचनलाई ध्यानमा राखेर गर्नु पर्छ, किनभने बुथ कमिटी भएपछि त्यहाँ भोलि मतगणना हुने बेलामा को चाहिँ बस्ने भन्ने समस्या त भएन नि होइन। त्यसै गरी वडा समिति भएपछि फैलाउन विभिन्न ठाउँमा बुथहरू
समितिहरू फैलाउनु पनि समस्या भएन। निर्वाचन क्षेत्र समन्वय समिति भएपछि त्यसले त्योभन्दा मुनिका अन्य समितिहरूलाई हेर्न पनि गाह्रो भएन। त्यस कारणले गर्दाखेरि हामी यस यो संरचनामा काम गर्न खोजिरहेका छौँ र तपाईँहरूले हामीसँग यहाँ आएर अन्तर्क्रिया गरेपछि हरेकले व्यक्तिगत दायित्व सम्झेर, किनभने तपाईँहरूलाई भयो भयो भनेर फोन गरिराख्ने समय पनि अब हामीसँग छ। यो स्वयंस्फूर्त रूपमा यो हाम्रो अभियान हो, यो देश बनाउने अभियान हो, मैले गरिनँ भने हुँदैन भनेर कसैको फोन पर्खिने अथवा कसैको निर्देशन पर्खिने अथवा कसैको सुझाव पर्खिने होइन, आफै अग्रसर भएर गर्ने। हामी पनि यो पार्टी निर्माणको प्रयासमा आफै अग्रसर भएर लाग्यो। अरूले त नलाग नलाग सक्दैनौ तिमीहरू, यस्तो छ जन्जाल भने होइन, तर हामी सक्छौँ भनेर लाग्यो। त्यसै गरी तपाईँहरूले पनि सक्छौँ भनेर यो काममा चाहिँ तपाईँहरू लागिदिनु पऱ्यो। तपाईँहरू लागिदिनु भएन भने हामी यहाँ जतिसुकै चित्छौँ, हामी जतिसुकै गर्मी खाएर यात्रा गरेर आउँ, जतिसुकै घाँटी सुकाउँ, केही हुनेवाला छैन। किनभने यो भने महाअभियान हो, शान्तिनो अभियानको लागि 10,000 जना बसेर काम गर्न सकिन्छ। यो देशै रूपान्तरण गर्ने अभियान मात्र, देशका सबै जनताहरू सँगसँगै हिँड्नै पर्छ। त्यस कारणले गर्दा यति धेरै साथीहरू आउनु भएको छ, आएर तपाईँहरूले बिताएको समय निरर्थक नहोस्। तपाईँहरूले बिताएको समय तपाईँहरू फिर्ता गएपछि तपाईँहरूकै नेतृत्वमा, तपाईँहरूकै संयोजकत्वमा त्यहाँ कामहरू हुन थालोस् र त्यो भएको कामको जानकारी चाहिँ यहाँ कार्यालयमा आएको होस्। जसको कसैले गएर बुथ कमिटी बनाउनु हो, कम्तीमा 7 जना भयो भने बुथ कमिटी बनिहाल्छ। त्यसै गरी वडा समिति बनाउनु हो, वडा समिति कम्तीमा 7 जना भयो भने बनिहाल्छ। त्यसो हुनाले तपाईँहरूले बनाएको समितिहरूको जानकारी चाहिँ हामीलाई चाहियो, तर काम गर्ने चाहिँ तपाईँहरू। र हामी अहिलेको अवस्थामा आउँदो 3 महिनामा हामीले काम गर्न सकेनौँ भने, आज म असाध्यै थाकेको छु भनेर सुत्नुभयो भने, आज मेरो काम परेर मैले साथीहरू जम्मै गर्न सकिनँ भन्नुभयो भने, यसै गरी दिनपछि दिनहरू बित्दै जान्छन् र निर्वाचन नजिक आउँदै जान्छ, बिचमा बसिदिया त समस्या। त्यो कारणले गर्दाखेरि तपाईँहरूले स्वयंस्फूर्त रूपमा गर्नै पर्छ भनेर गरिदिनु हो होइन। जसरी साँझ परेपछि सुत्ने बास त खोज्नै पर्छ नि, त्यसको कुनै एक्सक्युजै छैन। कि त बाटोमा सुत्नु पऱ्यो, कि जङ्गलमा सुत्नु पऱ्यो, नत्र भए कुनै न कुनै किसिमबाट सुत्नु योग्य ठाउँमा त पुग्नै पऱ्यो नि त, त्यसमा एक्सक्युज छ। भोग लागेपछि एक दिन त भोग बस्नु सक्नु होला, दोस्रो दिन त काहीँ न काहीँबाट खाना भेट्टाउनै पऱ्यो नि, हो त्यत्तिकै जरुरत छ है। तपाईँहरूको अग्रसरता, स्वस्फूर्त अग्रसरता त्यत्तिकै महत्त्वपूर्ण र जरुरत छ। त्यस कारणले तपाईँहरूले त्यसमा असाध्य प्रमुख भूमिका निर्वाह गरिदिनुहोस्। अहिलेलाई भन्ने यति नै हो, अरू कुराहरू त धेरै सरोजीले, उमेशजीले, किशोरजीले भनिसक्नु भयो होला। त्यस कारणले गर्दाखेरि म धेरै लामो यसमा बढी अरू विषयमा प्रवेश गर्न चाहन्छु, तपाईँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। नेपालको जय होस्। 22 अब त तराईले पाटो जेमा गरेर एउटै कम्पनीमा तपाईँ सयौँ र त्यो कम्पनी अलिक पुरानो कुरामा जान्छु। जस्तो हामी न्युट्रल भएको थियो, हामीले सबैलाई यसको त्यसको नभएको भन्न सजिलो छ। जब साझा पार्टी हुनभन्दा पहिला रविन्द्र दाजुले रिजाइन दिनुभयो, हामी जस्तो सर्वसाधारण एक खालको आहा यही त होला है। जब किशोर आउनुभयो, हामीलाई खुसी लाग्यो भने हामी केशव स्थापितको पाला पनि लेखेको हुनाले नाम केशव स्थापितको आयो भने पर्दा पछाडिको चाहिँ पाटो नाम हुनुहुन्थ्यो, जसले काम गरेर देखाएको थियो। सरोजीको कुरा मैले चाहिँ उहाँलाई चाहिँ एउटा अध्ययनशील रूपमा चिन्छु। हाम्रो बुकमा हुँदा मैले दाइलाई चिन्थेँ, भाउजूले एउटा साथ किताब पनि लेख्नुभयो र दाइको पनि थियो मान्छे। मैले भन्नुभयो के भने, एउटा 49 एउटा 51 तपाईँको 50 ल्याउने काम 1% गर्ने र त्यो तबका भनेको न्युट्रल हुनु जो हाम्रोमा आयो नि अहिले साझा तपाईँको विवेकशील भनेर आयो, त्यस्तै बनाउन सक्ने तपाईँको एउटा चाहिँ बहस हुनुपर्छ। जुन मैले अहिले देखेको छु तपाईँको नयाँ शक्तिसँग पनि छ, नयाँ शक्तिको कार्यकर्ता साथीलाई हामीले ल्याउनु परेन,
त्यहाँ भएको जुन एउटा चाहिँ बाबुरामजीको काममा हेरेर बसेका न्युट्रल साथी बैनी चाहिँ हेरेर तिनीहरूले बस मात्रै गरेको छ भने ती धोका श्रोता हाम्रोमा आउँछन्। जस्तो हामी एकचोटि अलिकति डेफिसिन चुनाव अगाडि भयो, जब विवेक सेन र साझा पार्टीको बहस भयो, हिस्सा आयो, सम्झौता भएन, डेफिसिन भयो, तर ढिलो भए पनि भयो। चुनाव अगाडि हामीले हाम्रो पार्टीबाट आइस ब्रेक गर्नु पऱ्यो है, किनभने यो धेरै सुनासुमै हेर्नु यति धेरै छ कि नयाँ शक्तिलाई पनि काव्य के होला के होला सबैले त्यही मात्रै छोडेछ भने हामीले बहस मात्रै गर्दा पनि उनीहरूको पार्टी कार्यकर्ता ल्याउन सकिन्छ, तर हामीले त्यो खालको एउटा पोजिटिभ सेन्टिमेन्ट भएको चिज छ नि त्यो भोटरहरूले ल्याउन सकिन्छ। सबभन्दा ठुलो त्यो पुरानो भोटलाई जुन ग्रामीण सभा भएकोलाई ल्याउन सकिनँ त्यतिबाट भनेको त्यो जिल्लाको हिसाबले दुईवटा क्षेत्र छ राष्ट्रिय यो चुनावमा सङ्घीय चुनाव हेर्दा, तर यति ठुलो छ सात आठ दिनमा पनि दक्षिणदेखि उत्तरसम्म पुग्न सक्ने स्थिति छैन र त्यो ठाउँमा पनि अहिले पनि मूल्य मान्यता र मस्ती हुन त साक्षर जिल्ला भनेर घोषणा भइसकेका छ। अझै पनि मलाई लाग्छ 15-20% मान्छेहरू लेख्न पढ्न जान्दैन 20-25% गभर्मेन्टले तस्तिफर गरिरहे त्यो स्थितिमा अब हामीले त्यहाँ गएर सरले भने जस्तो ठ्याक्कै आदर्श राजनीतिक आदर्श सुन्दा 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 वाक्क भइसक्यो जिल्ला र सायद 51-52 सालमा त्यही भएर पहिलोचोटि त्यहाँबाट चाहिँ उ पनि सुरुवात गरे अनि त्यो हुँदाखेरि आदर्शलाई मात्रै ठ्याक्कै उहाँले कति एडजस्ट गर्नु होला अथवा हामीले चाहिँ जुन हाम्रो मूल्य मान्यता वा आदर्शिता भनेको छौँ हामी ठ्याक्कै टिस्टेड त भइसकेका छैनौँ। हामी पनि भाषाहरू त्यहीँ सबै सपनालाई नै बेच्नुपर्ने भनेर हाम्रो सरसरले भन्नुभयो त्यो अवस्थामा छौँ। अझै हामीलाई लाग्दा चाहिँ त्यो वर्क गर्छ जस्तो लाग्छ र हाम्रो चाहिँ कस्तो हुन्छ भने एउटा पाम्पलेट हुन्छ जसमा हाम्रो देशको योजना के हो, त्यहाँको प्रदेशभित्रको योजना के हो र चुनाव क्षेत्रको योजना के हो त्यो हुन्छ र स्पेसली देश र प्रदेशमा हाम्रो इन्फर्मेसन डेटाबेस छ। अब गोर्खाको जाँदा रमसँग सामी हुनुहुन्छ बिचमा जसले यहाँ सम्भव व्यक्ति हुनुभएको छ, तपाईँले चाहिँ आफ्नो चुनाव क्षेत्रको कहाँको इस्यु के हो भन्ने खालको चाहिँ फिलिङ गर्नु पऱ्यो कि त्यो भनेपछि हामी त्यो लडाइँमा त्यसै बनाउँदैन हौ गोलीगट्टासँग जानुहुन्छ त्यो रेडी हुन्छ। ओके सेकेन्ड पार्ट जो अमृतजीले भन्नुभयो हामीले बेसिकली मैले हाम्रो संयोजक र समय समयको साथी फिल्डमाथि मैले प्लानिङ बनाएको छु हाम्रो 11 जिल्लालाई कसरी कभर गर्ने भन्छ। सो हामीले त्यो भनौँ न अहिलेको मेरो प्लानिङ अनुसार चाहिँ बेनी मुस्तान म्याग्री मुस्तानको ठाउँमा बेनीमा गरेर बाग्लुङ हुँदै पर्वत हुँदै हामी चाहिँ अब आएर लास्टमा चाहिँ तपाईँको के भन्छ नवलपरासीबाट चाहिँ नवलपरासीबाट चाहिँ हामी त्यहाँबाट चाहिँ हामी फर्किन्छौँ। सो त्यो त्यो बन्दै छ र त्यो हामी छिट्टो नै हामी व्यवस्था गर्छौँ। विशेष गरेर आजको कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँहरू अब जाने हो घर जाने हो, घर जाने बेलामा इन्गेज कसरी हुने भन्ने कुरा हो कि र आज एकदमै इम्पोर्टेन्ट कुरा आयो नि त। अब फेरि त्यो अलरेडी एकदमै कोर भइसकेको मान्छेहरू तुरुन्तै चेन्ज हुँदैन, डोन्ट वेस्ट योर टाइम। टाइम कताको जाने हो त भन्दाखेरि जहाँ चाहिँ कन्भिन्स हुन्छ भनेपछि एउटा चाहिँ अब युवाहरू भए न्युट्रल भोटर्सहरू भए उहाँहरूको चाहिँ विदेशमा बसेर जो काम गर्दै गरेको हाम्रो दाजुभाइ दिदीबहिनी अब दिदीबहिनीलाई पनि याद हुनु है दिदीबहिनीहरू पनि छ। सो त्यही कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले कसरी एन्गेज हुने भन्ने पार्टमा चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्छ है। र त्यसले गर्दाखेरि अहिले चाहिँ मेरो उत्तर यही नै हो, तर मैले तपाईँहरूलाई अस्ति डेमोग्राफिक डेटा पनि मैले पठाइदिएको छु हेर्नु होला तपाईँले डेमोग्राफिक डेटा पनि हेर्नु पऱ्यो, एज ग्रुपको डेटा पनि छ त्यहाँ हरेक जिल्लाको सफल व्यक्तिलाई मैले पठाइदिएको छु तपाईँले चाहिँ आफ्नो जिल्लाको टक्क हेर्ने इथेनिसिटी कस्तो छ त्यहाँ एज ग्रुप कस्तो छ र त्यहाँको समस्याहरू के हुन् त्यो आइडेन्टिफाई गर्दा पनि हाम्रो हाम्रो म्यानिफेस्टोको डिजाइनिङमा हामी त्यो हुन्छौँ सक्यौँ भने बल्ल ट्याक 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 सुन्छ जस्तो लाग्छ है। जारी गर्छौँ मान्छे पार्टीबाट के गर्छौँ त्यो होइन, हामी अहिले नै जस्तो दसैँमा हामी गाउँ जाँदैछौँ भने हजुर र हाम्रो अभिभावकहरूलाई हामी हाम्रो पार्टी यस्तो हो हामी यो गर्न खोजिरहेको हो त्यो उनीहरूलाई बुझायौँ किनकि यो त फुर्सद समय हुन्छ नि त उनीहरूसँग पढ्ने मौका पाउँछन् त्यसपछि पछि हामीले जुन कार्यक्रम जस्तो गर्छौँ पछि उनीहरू त्यति बेला ए त्यो पार्टीको कार्यक्रम हुँदो रहेछ भन्ने बुझ्न आउने हुन्छन् होइन त्यो गऱ्यो भने चाहिँ अलिक प्रभावकारी हुँदा किनभने चुनावको बेलामा त सबैको पार्टीको आउँछ ए सबैको यस्तो यो भन्ने हुन्छ त्यो पढाउने बारे त्यो रणनीति पनि थाहा छैन। त्यसले गर्दा पहिले नै हामीले जुन यस्तो हाम्रो पार्टीको पार्टी भनेको यो हो हामी यसरी चाहिँ पार्टी स्थापना भएको हो भनेर चाहिँ ती कुराहरू लयौँ भनेदेखि मान्छेले बुझ्ने मौका पाउँछ कि हरेकले हामीलाई त्यसो हुन्छ नि त्यो प्रश्नहरूको उत्तर हामी चाहिँ बारम्बार चाहिँ जो प्रश्नहरू आएका छन् हामीलाई त्यो प्रश्नको उत्तरसहितको एउटा चाहिँ तपाईँले पुस्तिका पाउनुहुन्छ। एउटा हाम्रो घोषणापत्र हुन्छ त्यो घोषणापत्र पाइहाल्नुहुन्छ। अर्को कुरा नेपालमा जुन जुन खालको चाहिँ भ्रष्टाचार भएका छन् नि यो भ्रष्टाचार
भ्रष्टाचार कसरी भएको छ र त्यो भ्रष्टाचारको विरुद्धमा चाहिँ कसरी ती काण्डहरू सहित एउटा चाहिँ त्यो भ्रष्टाचारबाट मुक्त गर्न के गर्नुपर्छ भन्ने पनि एउटा साथीले तयार गर्नुहुन्छ। यी डकुमेन्ट सहित यी डकुमेन्ट्स भए एउटा के हुन्छ भने निर्वाचनमा तपाईँले भन्नुभयो जस्तै एउटा त हाम्रो हाम्रा उम्मेदवारहरू काठमाडौँमा हाम्रा कुन कुन नेता पाउने एउटै तरिका चाहिँ छैन, त्यसमा सबैभन्दा बढी त्यही क्षेत्रका तपाईँहरूले मतदातालाई कसरी रचनात्मक ढङ्गले हाम्रा कुरालाई लिएर त्यो काठमाडौँमा हामीले देशैभरि पार्टी स्थापना गर्न हामीले किशोरजीलाई बेच्यौँ नि त, एक प्रकारले बेच्यौँ त एकदम खराब शब्द भन्दा बेच्यौँ, जति बेच्न सक्थ्यौँ उहाँलाई हामी बेच्यौँ, त्यो महाकालीमा पनि बेच्यौँ, त्यो पहिलो सन्देश त हामीले उहाँलाई उम्मेदवार उठाएपछि हाम्रो पार्टी सुन्यौँ नि त्यो उहाँको भ्यालु काठमाडौँमा जति मत ल्याउनु भयो नि त्यो मतको भ्यालु होइन कि त्यो मतद्वारा त्यसैभरि हाम्रो पार्टीको नाम सुन्ने धेरै ठुलो महत्त्वपूर्ण हो जो कि हामीले दिनदिनै गरेको सङ्गठनभन्दा ठुलो हो त्यो नाम लिने, जस्तै रन्जु भाइ अर्को रन्जुको नामले ठुलो हो, यी दुइटैले हामीले मिलायौँ फेरि होइन, त्यस कारणले चाहिँ के हुन्छ भन्दाखेरि कतिपय के हुन्छ नि रविन्द्र मिश्र चाहिँ यहाँबाट उठ्नुभयो, सरोज यहाँबाट उठ्नुभयो, किशोर यहाँबाट उठ्नुभयो, हाम्रा नेताहरूले उठ्नुभयो भन्दा बित्तिकै त्यहाँ म पनि साझा विवेकशील पार्टीबाट उठ्छु भन्ने तपाईँले उठ्ने विचार गर्नुभएको छ मान्नु कि त्यहाँ चाहिँ अब महावीर पुलले नै उठ्न मन लाग्छ है, यस्तो माहौल बनाइदिन्छौँ हामी कि महावीर पुलले भन्नु म उठ्छु है विवेकशील साझा पार्टी भने हामीले त के पनि भनेको छौँ भने म उठ्छु जहाँ भनेको छु त्योभन्दा कयौँ गुणा चाहिँ इफेक्टिभ मान्छे आयो भने पुरा उठ्छौँ हामी त्यसपछि म ब्याचलर पढ्न भनेर बाहिर स्विडेनमा गएँ, त्यहाँ चाहिँ मैले मालमो युनिभर्सिटीमा इन्टरनेसनल रिलेसन्स पढेँ, अनि त्यसपछि फेरि मलाई के लाग्यो भन्दा अब हामीले समय चाहिँ बाहिर मात्रै बसेर हुँदैन नेपाल पनि आउनुपर्छ भन्ने यो युवामा एउटा आउने खालको जस मलाई पनि आयो अरूलाई धेरैलाई आएको छ, त्यसपछि म पनि फर्केँ र मैले ट्यु जोइन गरेँ, ट्यु जोइन गर्दासम्म मेरो एउटै मात्र सर्ट के थियो भने म कुनै पनि पोलिटिकल पार्टीको सदस्यता हुँदैन तर म मजाले पढ्छु, पढिसकेपछि म फेरि के अरे हिसाबले आफू फेरि मास्टर्स राम्रोसँग गरिसकेपछि म कतै न कतै पोलिटिकल लाग्छु भनेर सोचिरहेको थिएँ, तर विवेकशीलसँगको मेरो फर्स्ट इन्काउन्टर चाहिँ 70 सालभन्दा अगाडि म उक्त स्वेडेनमै हुँदाखेरि म एक्चुली स्वेडेनको कोअर्डिनेटर भएर पनि काम गरेको थिएँ, तर पछि म यता आउँदाखेरि चाहिँ मैले पोलिटिकल पार्टीको हिसाबमा लाग्दिनँ भनेपछि म अलिकति टाढै बसेर ट्यासिक ग्रुपमा मैले सिलेक्ट चाहिँ गरेँ, अनि मैले अहिलेसम्म लाइफमा सदस्यता लिएको भनेको लास्ट इयर नै विवेक छिङको एउटा साधारण सदस्य मात्रै, त्यो पनि एकदम प्यासिभ रूपमा मात्रै लिएको, अब अहिले मैले गर्नु खोजेको कुरा चाहिँ कस्तो छ भन्दाखेरि म एकदम भन्जुङको डाइरेक्ट कुरा गर्छु र मैले मास्टर्स पोलिटिकल साइन्स स्ट्रिममा गरेको हुनाले पनि त्यहाँको मैले भन्नु त्यति राम्रो त होइन होला, जस्ट चारैवटा सेमेस्टरको म टप पनि अब मलाई चाहिँ यो कुरा कस्तो भने कुनै न कुनै हिसाबले म समाजमा जानु छु जसरी पनि जानु छु, अनि मैले मेरो जिल्लाको अहिलेबाट हेरेको मैले पहिल्यैदेखि जस्तो उहाँले मेयरको कुरा गर्नुभएको छ, मैले ब्याचलर फर्स्ट इयर पढ्ने बेला मैले के भन्थेँ साथीहरूलाई भने म अब नेपाल जान्छु लमजुङ गएर विशेष नगरपालिकामा मेयर हुन्छु, मेरो त्यो खालको कुरा हुन्थ्यो, मलाई म साथीले के भन्थ्यो अरे बेसरको मेयर आयो भनेर मैले त्यो बेलामा हाम्रो स्थानीय यो कमिटीहरूको पुनर्संरचनाहरू केही पनि बनिसकेको थिएन, तर मेरो के भयो भन्दाखेरि एउटा अस्तिको पालि चुनावमा चाहिँ भोटरिसमा मेरो नाम थिएन हेर्नुहोस् किनभने म चुनाव पुगेर म बाहिर थिएँ, पहिलो संविधान सभाको चुनावमा चाहिँ भोटामा पाएको थिएँ, त्यो फोटोवाला त्यो मतदाता नाम अलिक छुटेको हुनाले मैले अहिले चाहिँ त्यो दर्ता चाहिँ गराएको छु, अनि म अब अरू कुराहरू जस्तो आदर्शको कुराहरू अब गुड गभर्नेन्सको कुराहरू हामी पब्लिक एडमिनिस्ट्रेसन पढ्छौँ पब्लिक पोलिसीमा पनि पढ्छौँ, गभर्नेन्स र गभर्नमेन्टको के डिफ्रेन्सेस छ त्यो कुराहरू पनि हामी पढ्छौँ, त्यो कुराहरू म मजाले मन्जुन जिल्लामा राम्रोसँग बुझाउन सक्छु, चुनाव जित्दा हाल्दा मलाई त्यो थाहा छैन तर राजनीति जित्न सकिन्छ, भएर म राम्रोसँग त्यहाँको नेताहरूसँग जो जमेका छन् जो काङ्ग्रेस एमाले माओवादी जस्तो सुकै हुन् उनीहरूसँग प्रतिवाद गर्न एकदम पढाइकै हिसाबले पनि विगतकै हिसाबले पनि विगत एक्सपिरियन्सै छैन तर पोलिटिकल्ली पनि उनीहरूसँग म कम्ब्याक गर्न सक्छु कुनै पनि पढ पहिलेदेखि म तयारी गरेको हुनाले लमजुङ जिल्लामा पहिला दुईवटा निर्वाचन क्षेत्र थियो अहिले एउटा भएको छ, जस्तो हाम्रो कास्कीमा चारवटा थियो तिनवटा भयो, गोर्खामा स्याङ्जामा अब तपाईँको अङ्गमा भयो अरूमा 100 घटेर 6.66 भएको छ कि है, अथवा कास्कीको हिसाबमा हेऱ्यो भने हामी 4-3 भयो भने चाहिँ 75% स्टिल छ नि, तर लमजुङको केसमा 2-1 भयो हामीसँग 50% मात्रै छ, त्यो हिसाबले हाम्रो त्यो सङ्घीय क्षेत्र चाहिँ अलिक बलियो खालको क्षेत्र छ, अब बलियो खालको क्षेत्रमा त्यहाँ पनि फेरि दुईवटा प्रदेश पनि हुन्छ चुनाव फेरि हाम्रो दुईवटा एकैचोटि हुन गइरहेको छ,
दुईचोटि एकैचोटि हुन गएको छैन आफ्नो चाहिँ मैले दुईचोटि प्रदेशको त्यो अहिलेसम्मको त्यहाँ कसरी खसिरहेको छ त्यहाँ कस्ता खालको पपुलेसन कम्पोजिसनहरू छ कुन यति गुणको बढी छ कस्तो कस्तो मान्छेहरू चुनाव किन किन सिकिरहेको छु यो कुराहरू मैले आफ्नो जिल्लाको चाहिँ म राम्रोसँग स्टडी गरेर बसिरहेको मान्छे एउटा त्यो कुरा उठे पनि नउठे पनि भनौँ हाम्रोमा दुईवटा क्षेत्र मर्सेङ्गीले ठ्याक्कै काटेको छ मर्सेङ्गी पाएको क्षेत्रलाई एक नम्बर मानौँ त्यहाँ चाहिँ 70% जस्तो हाम्रो गुरुङहरू पाउँदैछ त्यो ठाउँमा के हुन्छ भने उनीहरूले कता घटाएछन् थाहा हुँदैन जता घटाएर त्यतै जित्छन् अर्को ठाउँमा कस्तो छ भन्दाखेरि तपाईँको 55% जस्तो फसारेछ भनेपछि 40-45% चाहिँ हाम्रो के छ जनजातिहरू हुनुहुन्छ त्यो क्षेत्रमा म डिभिजन गर्छु भन्न खोजेको बेसी सहर सुन्दर बजार मध्य नेपाल नगरपालिका तिनवटा नगरपालिका 8 अहिले स्थानीय सरकारमध्ये हो 4 एकातिर छ 4 अर्कोतिर छ त्यो मर्सेङ्गी पालिको क्षेत्र नम्बर 1 जुन चाहिँ मैले एकदम भने गुरुहरूको पछि जाँचेको भोटो एकदम चेन्ज गर्न गाह्रो एकजना उहाँले भन्नुभएको थियो त्यो ठेकेदार टाइपको त्यो चाहिँ त्यहाँ छ है त्यो टाइपकोमा चाहिँ हामीले एकदम इन्फ्लुएन्स गर्न गाह्रो पर्छ तर अर्को क्षेत्र कस्तो छ भने तिनवटा मोस्ट कम्पिटेटिभ स्थानीय सरकार चाहिँ हामीसँग त्यहाँ छ अनि त्यो सहरी एरिया पनि हो र अहिलेसम्मको भोट स्विङमा एउटा सानो इक्जाम्पल दिन चाहन्छु पहिला चाहिँ यो 62-63 आन्दोलनभन्दा अगाडि त्यो कङ्ग्रेसकै ठाउँ जिल्लामा जहिले पनि तर 62-63 पछि देशभरि एमाले हार्दाखेरि त्यो ठाउँमा जित्यो 33 सिटमध्येको एउटा सिट त्यो ठाउँले दियो बिटी सुब्बा भोटाले अब अर्को चुनावमा के हो भन्दा म सचिव भइसक्नु भएको देशभरि एमाले सिट जितिरहेको छ त्यहाँ आएर त्यो उहाँको भोटमा मात्रै पहिला दोस्रो चुनावमा चाहिँ हेऱ्यो भने पनि 6,000 भोट करिब 5,500 जस्तो भोट चाहिँ स्विङ भइरहेको छ त्यो भोट भनेको भोट त स्विङ हुँदो रहेछ नि त अर्को कुरा हामीसँग यो अहिले अस्ति 1 महिना जुन थप्यो अस्ति 3 दिन एक्सटेन्ड गरेको 5-10,000 भोट हाम्रो त्यहाँ नयाँ भोट बढिरहेको छ अनि त्यो सबै कुराहरू प्लस मैले अरू एउटा दुईवटा इक्जाम्पलहरूमा दिन्छु सुन्दर बजार नगरपालिकामा त्यहाँ कङ्ग्रेसको चाहिँ अन्तर्घातमा भनौँ त्यसमा बागी उम्मेदवार हुनु हो फर्स्ट उनीले इन्ट्रेस्टिङली भनौँ लमजुङमा चाहिँ एमाले र माओवादी एलायन्स गर्यो अन्त जस्तो कङ्ग्रेस र माओवादी थियो त्यहाँ चाहिँ एमाले र माओवादी चाहिँ एलायन्स भएको थियो त्यो कन्टेक्समा सुन्दर जिल्लाभरि नै भएकोमा सुन्दर बजारमा त्यो भयो नगरपालिकामा 49,000 भोट लिएर आउनुभयो एमाले सेकेन्ड हुनुभयो कङ्ग्रेसको आधिकारिक उम्मेदवार उहाँले 3400 समथिङ भोट लिएर आउनुहुन्छ जो कङ्ग्रेसबाट बागी उम्मेदवार हुनुभएको थियो उहाँको 2700 समथिङ भयो मैले उहाँसँग चाहिँ कुरा गर्नको लागि कसरी हुन्छ अब अर्को इन्ट्रेस्टिङ एउटा सन्दर्भ त्यो मैले मलाई ठ्याक्क याद आयो उहाँ पनि निश्चय हुन्छ द्वारिका प्रसाद मिश्र भन्ने हुनुहुन्छ उहाँ चाहिँ अब उहाँको जुन त्यो 2700 भोट छ हाम्रो त्यो क्षेत्रमा कसरी भोट भनेको 45,000 मात्रै भोट हाम्रो 45-50,000 भनौँ न 50,000 1500 भोट भनेको 3% उहाँले 2700 भोट अलरेडी कभर गरिसक्नु भएको छ भनेपछि उहाँले हामीले के दिएर हुन्छ म हुनु पर्दैन उहाँ मान्नुहुन्छ नि उहाँलाई के दिएर हुन्छ जिल्ला संरक्षण दिएर हुन्छ केन्द्रीयमा चुनाव बढाएर हुन्छ समानमा दिँदा राखेर हुन्छ के गरेर हुन्छ भनेर हामीले लिएर आउनै पर्छ त्यसरी लिएर आउन सकिन्छ 2700 भोटमा हामी जिल्लाहरू 4 गाउँपालिका नगरपालिकाको जोड्दाखेरि त हामीले कम्तीमा पनि 5,000 चाहिँ कटाउन सकिने उहाँले माया पनि गर्छ पर्छ गर्न चाहिँ उहाँ आउनुभयो भने एकदम सहज रूपमा गर्न सक्ने स्थिति हुन्छ र 5,000 भोट 50,000 मध्येमा भनेको 10% हाम्रो त्यो हो र राम्रोसँग हामीले युथहरूलाई परिचालन गर्न सक्यौँ भने अब अघि जति पनि कुराहरू आयो त्यो टेक्निकहरू त्यो हामीहरूसँग पनि छ तपाईँहरूले पनि भनिरहनु भएको छ त्यो हिसाबले अर्को एउटा इक्जाम्पल पनि भन्छु म आफ्नै एउटा पारिवारिक हिसाबले चाहिँ कस्तो भन्दाखेरि मेरो 6 बुवाको दिदीबहिनी आमाको दिदीबहिनी मेरो 6 हुन्छ भने कतै मेरो सानी आमा गाउँ हुन्छ कतै मेरो ठुली आमा गाउँ हुन्छ कतै फोपुको हुन्छ कतै चाहिँ यो हिसाबले चाहिँ मलाई गरिरहेको थिएँ त्यहाँ चाहिँ कस्तो पनि आइसकेको छ कि मेरो बुवाले चाहिँ मलाई होइन अहिले चुनाव गर्नुहुन्न भन्ने यस्तो कुरा पनि गरिसक्नु भएको त्यो दबाब नै गरिसकेको छ म अर्को कुरा के गर्छु जस्तो हाम्रो किशोर थापाजीले भनेर म पनि लोकसेवामा लाग्नुपर्छ भनेर सोचेको तर लोकसेवाबाट म सेटिस्फाई हुने मान्छे चाहिँ म पहिल्यैदेखि हो यदि भएको भयो भने पहिला नै मैले गरिसकेँ जस्तो लाग्छ र त्यो दिनुपर्छ कि भन्ने सोच चाहिँ मैले गरिरहेको मान्छे अब ठिकै छ मसँग जिन्दगीमा अझै पनि 40-50 छन् भने म 1 वर्षपछि के गर्दा पनि हुन्छ म फरक छैन अथवा अरू कामहरू मैले गर्दा पनि हुन्छ बाहिर जाँदा पनि हुन्छ पिएचडीमा जे जे गर्दा पनि हुन्छ तर त्योभन्दा पनि मलाई यसपालि जुन यो महाअभियान सुरु भएको छ विवेकशील साझा पार्टीको तर्फबाट यो महाअभियानको एउटा योद्धाको रूपमा चाहिँ मलाई यदि विश्वास गर्नु भएन पार्टीले विश्वास गरोस् हामी विकल्प गर्न तयार छौँ चाहे जनता समर्थन गर्न तयार छौँ चाहिँ भन्न खोजेको कुरा कस्तो भन्दाखेरि अब आगामी निर्वाचनमा हामी हाम्रो जुन रणनीति छ राष्ट्रिय पार्टी बन्ने त्यसको लागि चाहिँ हामी के चाहिँ गर्न सक्नुपर्छ भन्दाखेरि सकेसम्म बढी उम्मेदवार यसरी निर्देश दिए जस्तो मान्छेहरू आउनु भएको छ नि उहाँलाई पार्टीले सकेसम्म छिटो एउटा हुन्छ नि त्यो मोटिभेट गर्ने र उहाँलाई सपोर्ट दिने काम चाहिँ गरोस् भन्ने मेरो सुझाव हो त्यति नै धेरै धेरै धन्यवाद दिन चाहन्छु स्पेसली हाम्रो संयोजकज्यू उहाँको 8 रोड
र हाम्रो सदस्य समितिको सदस्य मोहनजी, हाम्रो सन्दर्भको किशोर सर उहाँहरू आइदिनु भयो, र यहाँहरू सबै जिल्लाको साथीहरू, चार नम्बर प्रदेशको साथीहरू सबै आइदिनु भयो, धेरै धेरै धन्यवाद। कर सकिन्छ है? चेन्ज गर्नुपर्छ है, रूपान्तरण गर्नुपर्छ। र म अलिकति संक्षेप रूपमा गएँ, आजको यो भेट चाहिँ विशेष गरेर के हो त भन्दाखेरि, धेरै छिटो काठमाडौँको बाट हाम्रो क्यान्डिडेट्सहरू डिक्लेयर हुन गइरहेको छ। अघि नै हाम्रो संयोजकज्यूले भन्नुभयो, यो डिक्लेरेसन भइसकेपछि एउटा एक किसिमको हङ्गामा नेपालभर फैलिन्छ। नेपालभर त्यो हङ्गामा फैलिँदाखेरि डोको थापेर बस्नु पऱ्यो कि हाम्रो साथीहरू आफ्नो आफ्नो गाउँमा, कि छेउछाउमा एजुकेसन साधन चाहिँ को हो, कहाँ हो भने चाहिँ म है बुथमा, म है सम्पर्क मना गर्नुहोस् है भनेर हाम्रो साथीहरू बुथ लेभलमा जानुपर्ने भन्ने कारण के हो। त्यही कारणले गर्दाखेरि त्यो हङ्गामा भइसकेपछि साथीहरूलाई एक किसिमको पोजिटिभनेस आउँछ देशभर। त्यो पोजिटिभिटी भएको बेलामा चाहिँ हामी आज चार नम्बरको मात्रै छ, छ र सातले सुरु गरिसक्यो। हामी चारको अनफोर्चुनेटली हामीले यहाँ एउटा भेला छौँ, अब हामी पोखरा गर्छौँ, तर आज हामी चार पाँचवटा जिल्लाको छौँ यहाँ। मैले सबैलाई गरेको थिएँ तर सबै आउनु सक्नुभयो विशेष स्थितिले गर्दा होला, तर जो जो यहाँ छन् यहाँहरूले चाहिँ प्लिज अब वान म्यान आर्मी हो, सबै एक्लै नै एउटा पल्टन हो है, त्यो हिसाबले सोचौँ है। मेरो दाइजूबा सिङ्गापुर आर्मी पुलिसको हुनुहुन्छ, जे होस् वान म्यान आर्मी हो, त्यही कारणले गर्दा तपाईँको वान म्यान आर्मी भनेको चाहिँ थाहा छ नि, के अरे त्यो हाम्रो एक्टर थियो नि, के अरे सिल्भर के अरे थियो त्यो पनि त्यो हिसाबले जानुहोस् र तपाईँ सबै कुरा हो, र हामीले फलो गर्ने यो चारवटा चिजलाई याद गरिदिउँ, त्यो गरेर जाउँ। अर्को कुरा, अघि एकजनाले तपाईँ इङ्गेज हुने त भन्ने कुरा गर्नुभएको थियो, म त्यसलाई एड्रेस गर्न चाहन्छु। कहीँ साफसफाइले होला, कहीँ अरू कुराले होला, कहीँ बच्चाहरूले पढ्नु नपाइ रहेकोलाई ट्युसन पढाएर होला, काशीको साथीहरूले चाहिँ हेल्थ क्याम्प गरिरहेछन्, आज पनि हेल्थ क्याम्प भयो, लास्ट 15 हप्तादेखि उनीहरूले फ्री हेल्थ क्याम्प गरिरहेछन् है। सो जहाँ किनभने उहाँहरूपट्टिमा डेन्टिस्ट पनि छ, उहाँहरूको टिममा डक्टर पनि छ, उहाँको टिममा इन्जिनियर्स पनि छ, म्यानेजमेन्ट गरेको पनि छ, त्यो सबै टिम भएको हुनाले गर्दाखेरि उहाँहरूको 20-25 जनाको टिम ड्याङ रुरल एरियामा हेल्थ क्याम्प गरेको छन्, बोथ डेन्टल र फिजिकल। सो तपाईँको भन्नु खोजेको चाहिँ के भने, आफ्नो आफ्नो फरक फरक हुन्छ के, सो आफूसँग रिसोर्स के छ, निड के छ त्यहाँको, त्यसलाई नै कस्टमाइज गरेर सेवा दिने हो। र एउटा कुरा, हामीले यो सेवा इलेक्सनमा मात्रै होइन साथी हो, एउटा प्लिज याद गर्नुहोस्, हामी यो सेवा हाम्रो स्टार्ट भयो र हामी अब अन्तिम पोलिटिकल लाइफ जति रहन्छ हाम्रो, त्योसम्म हाम्रो यो सेवा भनेको कन्टिन्युस रहन्छ। अर्को कुरा, अहिले अगेन अलिकति रिफरेन्समा आउँदा आइहाल्छ, विवेक शीलको 4 वर्षको हिस्ट्री छ, अब हामी विवेक शील साझा हौँ र साझाबाट यी उहाँ जस्तो व्यक्तिहरूले सबै कुरा छोडेर आउनु भएको छ कि, दिनु आएको हामी लिनु आएको होइन, यो कुरा चाहिँ स्पष्ट हुनु पऱ्यो साथीहरू, र तपाईँहरूले पनि त्यही चिज फलो गर्ने हो आफ्नो ठाउँमा। त्यही कारणले गर्दाखेरि विवेक शील साझाले यो आज पनि 2 बजे ट्रेनिङ हुँदै थियो महिला उद्यमीहरूको, भनेपछि करिब करिब 2300-2400 जनाले नेपालमा काठमाडौँ बेस इन्टरप्रेनरसिप ट्रेनिङ पाइरहेछ। यो ट्रेनिङ भइसकेपछि करिब करिब 30 जनाले, मसँग अस्तिको तथ्याङ्क चाहिँ 22 अलिक बढेको, 22 जनाले ट्रेनिङ पाएर 30 जनाले उद्योग सुरु गरे, र 1 जनाले 5 जनालाई जागिर पाएर करिब करिब 1300 जनाले जागिर पाए। मैले अहिले स्टडी गर्दै गरेको चाहिँ के हो त भन्दाखेरि, करिब करिब 1.35% रहेछ कि त्यो 2200 जनामा हिसाब गरेर 30 जना भनेको। सो वाइ सो लेस, किन यति कम भयो? त्योलाई 30% पुऱ्याउनु सक्यो भने, 40% पुऱ्याउनु सक्यो, उताको 2200-10000 सालमा हामीले ट्रेनिङ गराउन सक्यौँ, 20000 हामीले ट्रेनिङ गराउन सक्यौँ भने त त्यसले त धेरै ठुलो इम्प्याक्ट पार्छ त होइन। सो त्यही कारणले गर्दाखेरि अर्को कुराहरू साथी हो, तपाईँहरू लमजुङमा हुनुहुन्छ, म्याग्दीको हुनुहुन्छ, झाझाको हुनुहुन्छ, तपाईँले तपाईँको ठाउँको विशेषता के हो? कृषिको छु हामी, हामी बिजनेस गर्ने साथीहरू छन् यहाँ, हामी त्यो लिकेज गर्छौँ, र मेन कुरा चाहिँ के हो त भन्दाखेरि, व्यक्तिले आफैले कमाएर इज्जतका साथ
बस्नु सक्ने हामी बनाउने हाम्रो मुख्य एम चाहिँ त्यही हो। र विदेश नजाने होइन, विदेश घुम्नु जाने हो, विदेश घुम्नु जाने हो, ए हरियो पासपोर्ट दिएर मोस्ट वेलकम नेपालको भन्ने अहिले गएर यस्तो यसो पल्टाएर हेर्ने खालको होइन कि आउनुहोस् है तपाईँहरूको वेलकम, नेपालीलाई त सोझे अनएराइभल हुने खालको चाहिँ हामीले बनाउनु पर्छ। त्यो एउटा कुरा भयो। र अर्को कुरा चाहिँ अघि नै हामीले म जस्ट समअप गरेँ साथी हो, अब हामी यहाँबाट जाँदाखेरि अब हामीले गर्ने फेरि यहाँबाट फुत्त बाहिर निस्केर नेपालीको सोचाइ चाहिँ जहिले पनि के गर्ने द पक्का छन् पक्रा छन् उनीहरूको पैसा पनि छ धेरै सकिन्न क्या प्लिज नभन्नु होला हामी गर्नु आएको र त्यही कारणले गर्दाखेरि आत्मविश्वास मलाई चाहिँ बढेको छ सबैको होइन साथी हो बढेछ नि होइन गर्नु सकिन्छ र त्यही कारणले गर्दा अब हामी यहाँबाट जाँदा बित्तिकै म जस्तो निर्देशजी नवराजी हुनुहुन्छ तपाईँले आफ्नो आफ्नो जिल्लाको फटाफट कनेक्सन अब म धेरै छिटो मैले मेसेन्जरमा हाम्रो अब हाम्रो भोइस मिटिङ सुरु हुन्छ एभ्री मेबी तिन चार दिन मलाई अपडेट चाहियो र रिजल्ट चाहियो साथी हो के खै यो खत्तम केही गर्दैन भन्ने खालको कुरा आउनु भएर आफूले गरेर देखाउने हो र गरेर देखेपछि मात्रै हामी रूपान्तरण परिवर्तन हामी गर्न सक्छौँ। र अन्तमा एक मिनट छ म रेकर्ड गरेँ फेरि हामी यस्तो कार्यक्रम अब ठुलो कार्यक्रम चाहिँ हामी पोखरामा गर्दैछौँ त्यही कारणले तपाईँले आफ्नो आफ्नो ठाउँमा साथीहरूलाई आफ्नोलाई भन्नुहोस् र अब हामी चाहिँ पोखरामा ठुलो भेला गर्छौँ र हाम्रो टुर पनि हुन्छ संयोजकज्यू र हाम्रो सेलम कमिटीको स्टार क्याम्पेनर्स भन्छौँ हामी जसलाई पब्लिकले चिन्छन् उहाँहरूलाई हामी सबै जिल्ला 11 जिल्लामा हामी घुमाउँछौँ र हामीले चाहिँ हाम्रोतिरको एक किसिमको आकर्षण किनभने काठमाडौँमा ठुलो हङ्गामा हुँदैछ त्यो हङ्गामाको लागि तयारहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा त्यो भन्दै नेपालको जय होस्। ग्रुप फोटो सबै ग्रुप फोटो।